हेलो एभ्रीबडी, आजको हाम्रो लेक्चर न्यूटन्स ल अफ मोशन को सबभन्दा इम्पोर्टेन्ट पोर्सन को कुरा आज हामी गर्छौं। ठीक छ, जुन हामी न्यूटन्स ल अफ मोशन भन्ने च्याप्टर पढ्छौं नि, त्यो च्याप्टर को मेन मोटो नै एउटा हो कि तपाईलाई फ्री बडी डायग्राम सँग डिल गर्न आउनु पर्यो। यो फ्री बडी डायग्राम के हो हामी एकछिनमा आम्ला। ठीक छ, तर हेर्नुहोस् मैले के लेखेको छु, न्यूटन्स ल अफ मोशनमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट, सबभन्दा मोस्ट राम्ररी ज्ञान के को हुनु पर्यो, फ्री बडी डायग्राम को। यो फ्री बडी डायग्राम के हो, यसलाई कसरी बनाउने, कसरी डिल गर्ने, त्यो हामी आउने वाला छौं। त्यो हामी एकदम मजाले गर्छौं। ठीक छ, तपाई हेरि पनि राख्नु भयो होला कतिवटा प्रब्लम मैले लिएको छु, 14 प्रब्लम, राइट। यहाँ ठाउँ नभएर मैले के 14 नम्बर प्रब्लम यहाँ बनाएको छु। तपाई यो प्रब्लम हेरेर बुझ्न सक्नुहुन्छ कि फिजिक्समा कहीं न कहीं यो प्रब्लमहरु आइरहन्छन् र यसलाई एउटा प्रब्लम जस्तै नबुझौं। यो प्रब्लमको हेल्पले हामी कुरालाई बुझ्ने, समझ्ने र यो कुरा तपाई बुझिहाल्नुहुन्छ न्यूटन्स ल मोशनको फ्री बडी डायग्राम त अगाडिको जति पनि तपाईको च्याप्टर छ, जस्तै तपाईको फ्रिक्सन, तपाईले यदि यो च्याप्टर न्यूटन्स ल मोशनको फ्री बडी डायग्राम राम्ररी आइहाल्यो भने तपाई फ्रिक्सन गरिहाल्नुहुन्छ के, कन्सेप्चुअली गरिहाल्नुहुन्छ। त डाटाहरु याद गरेर मेमोरीमा राखेर हाम्रो मेबी काम बनिहाल्छ इन्ट्रान्समा, तर त्यसलाई कन्सेप्चुअली बुझ्नु छ कि पछि अरु टाइपको केही प्रब्लम आइदियो भने त्यसलाई कसरी डिल गर्ने, त्यो तपाईको के फ्री बडी डायग्रामले हेल्प गर्छ। र खाली फ्रिक्सनमै होइन, यदि तपाईको सर्कुलर मोशन पनि राम्ररी बुझ्न चाहिराख्नु भएको छ भने यही चाहियो। यदि तपाईलाई यदि म सम्झाउन चाहन्छु एक वर्डमा कि फ्री बडी डायग्रामको इम्पोर्टेन्स के छ, यो च्याप्टरमा त छ, यो डायग्रामहरु छ, हामीले सल्भ गर्नुपर्ने हुन्छ न्यूटन्स ल अफ मोशनमा। तर यो डायग्राम को जुन कन्सेप्ट छ फ्री बडी डायग्राम, आउने फिजिक्स को जति पनि च्याप्टर छ त्यसमा हामी युज गरेर त्यो च्याप्टरलाई राम्ररी कन्सेप्चुअली त्यसको भित्र भएको कन्सेप्ट बुझ्न र समझ्न सक्छौं के। सो दिस च्याप्टर, यो च्याप्टर बिना र यो कन्सेप्ट बिना अगाडिको च्याप्टर तपाई त्यति राम्ररी बुझ्न सक्नुहुन्न। त्यसैले यो च्याप्टर धेरै धेरै इम्पोर्टेन्ट छ। यो न्यूटन्स ल अफ मोशनमा जुन फ्री बडी डायग्राम छ धेरै इम्पोर्टेन्ट छ। यो हामीले जान्नै पर्छ, बुझ्नै पर्छ। यदि हामी बुझेनौ, सम्झेनौ भने अगाडिको च्याप्टर हामी त्यति राम्ररी डिल गर्न सक्दैनौ। र मलाई कतिसँग सोध्यो भने कि तपाई फिजिक्सलाई कसरी डिल गर्नुहुन्छ, त मेरो लागि 4 वटा च्याप्टर एकदम तपाईको स्ट्रङ छ भने तपाई अगाडिको जतिवटा च्याप्टर छ तपाई डिल गरिहाल्नुहुन्छ। फर्स्ट इज द भेक्टर, त्यसपछि काइनेमेटिक्स, त्यसपछि न्यूटन्स ल अफ मोशन, त्यसपछि वर्क एनर्जी एन्ड पावर। यो 4 वटा च्याप्टरको एकदम तपाईले कमान्डिङ छ भने तपाईको फिजिक्समा जति पनि च्याप्टर होस् मेकानिक्समा, यही सब 4 वटा च्याप्टरको के हुन्छ, एक्सटेन्सन हुन्छ। च्याप्टरको नाम बदलिहाल्छ, त्यहाँ नोमेनक्लेचर बदलिहाल्छ, त्यहाँ टर्मिनोलोजी बदलिहाल्छ, तर मेन जुन कुरा हुन्छ, कन्सेप्ट हुन्छ, यही 4 वटा च्याप्टरको कन्सेप्ट त्यहाँ लिंक भएको हुन्छ। त सो इन्ट्रान्समा सबभन्दा मेन इम्पोर्टेन्ट यही हुन्छ कि हामी एउटा च्याप्टरलाई अर्को च्याप्टरसँग कसरी लिंक गरेर पढ्ने। यदि तपाईले लिंक र कनेक्सन आउँदैन, हाउ टु कनेक्ट द वन च्याप्टर टु एनदर, त हामी राम्ररी फिजिक्सलाई न बुझ्न सक्छौं न समझ्न सक्छौं। त्यो सब च्याप्टर सेपरेट भइहाल्छ। यो च्याप्टर यो च्याप्टर यो च्याप्टर यो, अनि त्यो इफेक्टिभ हुँदैन, राइट, बर्डन्स भइहाल्छ दिमागमा। ठीक छ, त ओके। त अब हामी के गरौँ, फ्री बडी डायग्राम बुझौँ। त सुन्ने, फ्री बडी डायग्राममा हेर्नु मैले कतिवटा फिगर बनाएको छु है। हो, त यो जति पनि मैले फिगर बनाएको छु नि, यो सबलाई यसमा यसको भित्र जे पनि न्यूमेरिकल सोध्न सक्छ, जे पनि सोध्न सक्छ, तपाई डिल गरिहाल्नुहुन्छ। त्यसको लागि डोन्ट वरी, जे पनि भनिरहेको छु म, जे पनि सोधिदोस् हामी गरिहाल्छौं। हेर्नुस्, यो 14 वटा प्रब्लम छ, 14 वटा फिगर छ। ठीक छ, र यो सबकोमा आज के सिकाउँछु, कसरी फ्री बडी डायग्राम बनाउने र यस्तो टाइपको डायग्राम दिएर जस्तो पनि टाइपको डायग्राम हुन सक्छ, जरुरी छैन यस्तै, अझै पनि बनाउन सकिन्छ, राइट। त्यो सबलाई डिल गर्ने वे र कन्सेप्ट एउटै हुन्छ। त्यो जतिवटा प्रब्लम छ नि, जतिवटा प्रब्लम बोर्डमा छ, अझै पनि बनाउन सक्छ, तर ठाउँ नभएर नबनाएको हो। ठीक छ, इट मिन्स जतिवटा प्रब्लम छ यहाँ, यो सब प्रब्लमलाई, जुन पनि प्रब्लम होस्, यो 1 नम्बर होस् वा 14 नम्बर होस् वा जुन पनि प्रब्लम होस्, राइट, यो सब प्रब्लमलाई हामी के गर्छौं, 4 स्टेपमा सल्भ गरिदिन्छौं। सल्भ अल दिस प्रब्लम्स इन 4 स्टेप। हो, त यो तपाईलाई 4 स्टेप एकदम राम्ररी आउनु पर्छ। 4 स्टेप के हो त्यो म लेख्छु, तर यो 4 स्टेपमा जुन एउटा स्टेप आउँछ, त्यो स्टेपको नाम हो फ्री बडी डायग्राम। त त्यही सबभन्दा मेन इम्पोर्टेन्ट स्टेप छ। बाँकी जुन 3टा स्टेप छ त्यो इजी छ। ठीक छ, त पहिला हामी के गर्छौं,
पहिला हामी के गर्छौं फ्री बडी डायग्राम निकाल्न सबैको सिकिहाल्छौं ठीक छ र फ्री बडी डायग्राम एकचोटी हामीले निकाल्न आइहाल्छ भने त्यसपछि हामी यो 4 स्टेपमा आउँछौं र लाइन बाइ लाइन सब प्रब्लमलाई सल्भ गर्दिन्छौं हेरौं यो भिडियोमा कतिमा सल्भ गर्न सक्छु भएन भने अर्को भिडियो पनि बनाएर एकदम यसको अपरेसन नै गरेर तपाईको अगाडि ल्याइदिन्छु ओके ल अब हामी के गरौं फ्री बडी डायग्राम बनाउन सिकौं ठीक छ फ्री बडी डायग्राम ठीक छ ओके त फ्री बडी डायग्राम कसरी बनाउने कुरा आइहाल्यो ठीक छ ओके त सुन्ने म के गरिराछु म यसलाई इरेज गर्दिए ठीक छ यो सबलाई मैले इरेज गर्दिए त्यसपछि पहिला फ्री बडी डायग्राम बनाउन सिकिहालम त्यसपछि के गर्ने फेरि आउने र लाइन बाइ लाइन सब प्रब्लमलाई सल्भ गरिहाल्ने तपाई के गर्नुस् यसलाई स्क्रिनशट लिहाल्नुस् ठीक छ म फ्री बडी डायग्राम बनाउन तपाईलाई सिकाइदिन्छु त्यसपछि त्यो स्क्रिनशटबाट के गर्ने हामी के गर्ने लाइन बाइ लाइन सबै प्रब्लमलाई सल्भ गरिहाल्ने ओके राइट ओके ल अगाडि बढौं अनि पहिला हामी सिकौं फ्री बडी डायग्राम है त फ्री बडी डायग्राम के हो फ्री बडी डायग्राम के हो है त फ्री बडी डायग्राम राम्ररी बुझ्नु होला है फ्री बडी डायग्राम यसलाई हामी एफबीडी पनि भन्छौं सर्टकटमा फ्री बडी डायग्राम एफबीडी ओके त सुन्ने फ्री बडी डायग्राम बनाउनु भन्दा अगाडि तपाईलाई केही फोर्सको बारेमा ज्ञान हुनुपर्छ कि त्यो फोर्स कब र कहाँ लाग्छ दुईटा कुरा छ कब लाग्छ र कहाँ लाग्छ र मैले जति पनि फिगर बनाएको थिए नि त्यो सबै फिगरमा बस तीनटा फोर्सको युज थियो एउटा एमजी एउटा नर्मल कन्ट्याक्ट फोर्स र एउटा के टेन्सन इन स्ट्रिङ कुरा क्लियर छ ओके त पहिला हामी के गरौं पहिला हामी यो मेकानिक्समा यदि म्याक्सिमम भन्दा म्याक्सिमम हामीलाई डिल गर्न आयो भने 4-5 वटा फोर्स आउँछ त्यो 5 वटा फोर्स के हो पहिला किनभने फ्री बडी डायग्रामलाई जान्नु भन्दा अगाडि पहिला त्यो फोर्सको बारेमा जान्नु पर्छ कि कब र कहाँ लाग्छ यो कुरा ध्यानमा राख्नु होला एक नम्बरमा मैले लेखे mg weight of body right this is what weight of body or simple gravitational force or gravitational force right okay दुई नम्बरमा नर्मल कन्ट्याक्ट फोर्स है त नर्मल कन्ट्याक्ट फोर्स ठीक छ नर्मल कन्ट्याक्ट फोर्सले हामी के एनले डिनोट गर्छौं हामी यसको बारेमा सबको बारेमा पढ्नु छ कि सब कब र कहाँ लाग्छ ठीक छ लाइन बाइ लाइन हामी पढिहाल्छौं नर्मल कन्ट्याक्ट फोर्स त्यसपछि तपाईलाई 3 नम्बरमा फोर्स पढ्नु छ टेन्सन इन स्ट्रिङ टेन्सन इन स्ट्रिङ यसलाई हामी क्यापिटल टी ले डिनोट गर्छौं ठीक छ 4 नम्बरमा तपाईले मेकानिक्समा आइहाल्छ स्प्रिङ फोर्स के भइहाल्छ अब के आइहाल्छ भन्न स्प्रिङ फोर्स ठीक छ यसलाई हामी kx ले बताउँछौ ठीक छ यसमा आउँछु है 5 नम्बरमा हामीलाई म्याक्सिमम भन्दा म्याक्सिमम के अफ थ्रस्ट पढ्नु छ के पढ्नु छ भन्न अफ थ्रस्ट यसलाई हामी के क्यापिटल यु ले पहिले डिनोट गर्छौं त सुन्ने के छ कतिवटा फोर्सको बारेमा तपाईले पढ्नु छ यो मेकानिक्समा तपाई यो भन्दा बाहेक बडी फोर्स हेर्नु नै हुँदैन के कहीं न कहीं यो 5 वटा फोर्स इन्भल्भ भएको हुन्छ त्यहाँ एमजी होला ग्रेभिटेशनल फोर्स लागिरा होला वा तपाईको नर्मल कन्ट्याक्ट फोर्स लागिरा होला वा तपाईको टेन्सन लागिरा होला वा स्प्रिङ फोर्स आइरा होला वा अफ थ्रस्ट होला फ्लुइड परिराख्नु पर्छ भने तर अहिलेको लागि हामी के गर्छौं यो दुईटा फोर्सको बारेमा मैले डिल गर्दिन ठीक छ म यो तीनटा फोर्सको बारेमा डिल गर्छु कि यो कब र कहाँ लाग्छ र यो तीनटा फोर्स हामी जानिहाल्छौ बुझिहाल्छौ सम्झिहाल्छौ त हामी के जति पनि मैले फिगर बनाएको थिए र अलमोस्ट तपाईको 90% प्रब्लम सल्भ भइहाल्छ
ठीक छ। बाँकी जुन हुन्छ 10% त्यसको लागि पनि म गरिदिन्छु, त्यसको लागि पनि बनाउँछु। जब म वर्क इनर्जी एन्ड पावर पढाउँछु त्यतिखेर म तपाईले बताउँछु कि स्प्रिङ फोर्स के हो, र जब हामी के पढ्छौँ फ्लुइड पढ्छौँ त्यतिखेर के हामी अफ थ्रस्टको बारेमा पढिहाल्छौँ, ठीक छ। त अहिलेको लागि तपाईको फ्लुइड बस छोडेर तपाई म्याक्सिमम कतिवटा फोर्स पाउनुहुन्छ? 3टा। दैट इज व्हाट? mg वेट अफ द बडी, दैट इज व्हाट? नर्मल कन्ट्याक्ट फोर्स, दैट इज व्हाट? टेन्सन। तब तपाई भन्नुहुन्छ सर यदि मलाई 3टा फोर्सको बारेमा बस पढ्नु छ त तपाई के गर्नुस् कि यस्तै यो 3टाको बारेमा बताइदिनुस् कि यो कब र कहाँ लाग्छ, त्यसपछि त्यो प्रब्लमहरु सल्भ गरिदिनुस्। म भन्छु एकदम सही कुरा हो, किनभने यो तपाईले यो 3टा फोर्सको बारेमा आइहाल्छ त हामी के फ्री बडी डायग्राम कसरी बनाउने म तपाईलाई सिकाइदिन्छु, ठीक छ नि? ओके ल, त पहिला के गरौँ, हामी के गरौँ mg को बारेमा कुरा गरौँ। mg कता लाग्छ है? mg कता लाग्छ? mg कता लाग्छ त सुन्ने। mg भनेको वेट अफ द बडी, राइट? र इट्स अलवेज एक्ट भर्टिकली डाउनवर्ड, इट्स अलवेज एक्ट भर्टिकली डाउनवर्ड। यदि यो मार्कर यहाँ छ भने यसको वेट जहिले पनि कहाँ लाग्ने हो? भर्टिकली डाउनवर्ड। यता र उता लाग्दैन, तपाईले टेरो पनि राखिदिनु हुन्छ त यसको वेट जहिले पनि भर्टिकली डाउनवर्ड राख्ने हो। इट मीन्स के बडी को वेट जहिले पनि भर्टिकली डाउनवर्ड लाग्छ, अलवेज भर्टिकली डाउनवर्ड। तपाई त्यो बडीलाई टेरो राख्नुस्, यसरी राख्नुस्, जसरी पनि राख्नुस्, यसको वेट जहिले पनि भर्टिकली डाउनवर्ड राख्ने हो, ठीक छ। यसको मतलब के दिस वेट always acts vertically downward है त। यो वेट जहिले पनि कहाँ लाग्छ भन्देऊ? भर्टिकली डाउनवर्ड। पहिला यति कुरा बुझ्नुस्, ठीक छ। यो वेट जहिले पनि कहाँ लाग्ने हो भन? भर्टिकली डाउनवर्ड, ठीक छ। जहिले पनि भर्टिकली डाउनवर्ड, ठीक छ। अहिले वेट गर्नुस्, केही कुरा अझै धेरै राम्रो कुरा बताउने वाला छु, त्यसको लागि वेट गर्नुस्। पहिला जानिहाल्नुस् कि जहिले पनि जुन बडी को तपाई वेट हेर्नुहुन्छ त्यसको वेट जहिले पनि भर्टिकली डाउनवर्ड। जस्तै मेरो वेट छ त मेरो वेट कहाँ लाग्ने हो? भर्टिकली डाउनवर्ड। म सुतिहालु, म उठिहालु, म यस्तो भइहालु, म उस्तो भइहालु, म यस्तो भइहालु, जसरी भए पनि मेरो वेट जहिले पनि भर्टिकली डाउनवर्ड लाग्ने हो, अलवेज भर्टिकली डाउनवर्ड। पहिला कुरा यति याद राख्नुस्। सेकेन्ड कुरा आउनुस्। सेकेन्ड कुरामा हामीले पढेको थियौं नर्मल कन्ट्याक्ट फोर्स। नर्मल कन्ट्याक्ट फोर्स, नर्मल कन्ट्याक्ट फोर्स, नर्मल कन्ट्याक्ट फोर्स। त नर्मल कन्ट्याक्ट फोर्स पहिला हो के? राम्ररी कुरा सुन्नु होला। जब दुईटा बडी को बीच में कन्ट्याक्ट आजदेखि जहाँ पनि आइहाल्छ, जहाँ पनि दुईटा बडी को बीच में के आइहाल्यो भन? कन्ट्याक्ट आइहाल्यो, त्यहाँ यो नर्मल कन्ट्याक्ट फोर्स भन्ने नाम उत्पन्न भइ नै हाल्छ। याद राख्नु होला। जहाँ पनि दुईटा बडी केमा आयो? कन्ट्याक्टमा, कन्ट्याक्ट फोर्स एक्ट। when two bodies comes in contact, when two body comes in contact, then normal contact force act, normal contact force act। जहाँ पनि हाम्रो दुईटा बडी केमा आइहाल्छ भन? कन्ट्याक्टमा आइहाल्छ। जस्तै यो छ, जस्तै यो मेरो यो ह्यान्ड र यो ह्यान्ड केमा आयो भन? कन्ट्याक्टमा आयो। त जहाँ पनि दुईटा बडी कन्ट्याक्टमा आउँछ त त्यहाँ के नर्मल कन्ट्याक्ट फोर्स आइहाल्छ। इट मिन्स के मलाई बताऊ, म यसरी अहिले स्ट्यान्ड छु त मेरो अहिले कोसँग कन्ट्याक्टमा छ भन? ग्राउन्ड र मेरो खुट्टाको बीचमा, मेरो फुटको बीचमा। त यो ग्राउन्ड र मेरो फुटको बीचमा के छ भन? कन्ट्याक्ट छ। इट मिन्स के ग्राउन्ड र मेरो फुटको बीचमा एउटा फोर्स लाग्छ, त्यसको नाम हो नर्मल कन्ट्याक्ट फोर्स। जहाँ पनि दुईटा बडी कन्ट्याक्टमा हो भने के लाग्छ? नर्मल कन्ट्याक्ट फोर्स। जस्तै सिमिलरली अहिले यस्तो हेर कि अहिले मैले यसरी राखिदिए आफ्नो ह्यान्ड, राइट? यसरी। त अहिले बताऊ कसो कसको बीचमा कन्ट्याक्ट छ? कसो कसको बीचमा कन्ट्याक्ट छ? मेरो ह्यान्ड र यो व्हाइट बोर्डको बीचमा के आइहाल्यो? कन्ट्याक्ट आइहाल्यो। यसको मतलब के? मेरो ह्यान्ड र व्हाइट बोर्ड को बीच में एउटा फोर्स डेभलप भइहाल्यो। त्यो फोर्स को नाम के हो? नर्मल कन्ट्याक्ट फोर्स।
जहाँ पनि दुईटा बडी कन्ट्याक्टमा आउँछ यो नर्मल कन्ट्याक्ट फोर्स भन्ने नाम आइ नै हाल्छ। तपाईँ भन्नुहुन्छ सर नर्मल कन्ट्याक्ट फोर्स त बुझिहाले कि कब आउँछ तब दुईटा बडी कन्ट्याक्टमा आउँछ, यो कसरी आउँछ, यो कसरी भन्नाले डिटेलिङ त जाँदैन, तर सिम्पल मतलब यति बुझिहाल्नु कन्ट्याक्टमा आयो भने के नर्मल कन्ट्याक्ट फोर्स आयो, तर यो कता लाग्छ, जस्तै एमजी भर्टिकली डाउनवर्ड लाग्यो त यो कता लाग्ने हो नर्मल कन्ट्याक्ट फोर्स। यस इट्स भेरी इम्पोर्टेन्ट कि नर्मल कन्ट्याक्ट फोर्स कसरी लाग्छ। ठीक छ, यसलाई हामी के इक्जाम्पलले बुझौँ कि नर्मल कन्ट्याक्ट फोर्स कसरी लाग्छ, मतलब कुन डाइरेक्सनमा लाग्छ। ठीक छ, नर्मल कन्ट्याक्ट फोर्स एमजी बुझिसक्नुभयो, राइट? एमजी हामीले बुझिसके, ओके भेरी गुड। नर्मल कन्ट्याक्ट फोर्स त सुन्ने, नर्मल कन्ट्याक्ट फोर्स हुनको लागि पहिला दुईटा बडी केमा आउनु पर्यो भन्दिउ, कन्ट्याक्टमा आउनु पर्यो। एकदम पर्फेक्ट कुरा छ, ओके सर एकदम पर्फेक्ट छ। त पहिला मैले एउटा इक्जाम्पल लिए, सपोज एउटा सिम्पल इक्जाम्पल, दिस इज द सर्फेस, राइट? यो मेरो ग्राउन्ड भयो, यसलाई मानो सर्फेस हो, र यहाँ मैले के गरेँ एउटा ब्लकलाई राखिदिए, बुक राखिदिए, ब्लक राखिदिए, जे पनि भन्न मिल्यो। ठीक छ, अहिले हेर, अहिले म एमजी को कुरा गरिरहेको छैन, अहिले म सिम्पल लाइन बाई लाइन सबैलाई बताउँछु। ठीक छ, पहिला एमजी बताइदिए। ठीक छ, अब म नर्मल कन्ट्याक्ट फोर्स सिकाउन गइरहेको छु कि नर्मल कन्ट्याक्ट फोर्स कुन डाइरेक्सनमा लाग्छ। जब सबै कुरा बताइदिन्छु त्यसपछि एउटै बडीमा कुन कुन फोर्स कहाँ लाग्छ त्यो बताउँछु, त्यसको लागि सिस्टम डिसाइड गर्नुपर्छ। अहिले म त्यति हाम्रो औकात भ छैन कि हामी के पूरा फोर्स हेराइदिउ। ठीक छ, त पहिला राम्रै कुरालाई बुझ। ठीक छ, अब हेर नर्मल कन्ट्याक्ट फोर्स कहाँ लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स कुन डाइरेक्सनमा लाग्छ। त सबभन्दा पहिला हेर यहाँ नर्मल कन्ट्याक्ट फोर्स लाग्छ कि लाग्दैन? सर एकदम लाग्छ। किनभने सर यो सर्फेस छ र यो ब्लक छ, त जहाँ सर्फेस र ब्लकको बीचमा के आयो भन, कन्ट्याक्ट आइहाल्यो, त्यहाँ मेरो नर्मल कन्ट्याक्ट फोर्स लाग्छ, नो डाउट एट अल। ओके, त सर कुन डाइरेक्सनमा लाग्छ? सुन्ने, नर्मल कन्ट्याक्ट फोर्स अलवेज एक्ट परपेंडिकुलर टू द सर्फेस। त्यो बडी जुन सर्फेसको कनेक्टेडमा छ, कन्ट्याक्टमा छ, त्यो सर्फेसमा के ड्रो गर्दिने भन, परपेंडिकुलर ड्रो गर्ने। यस्तो एउटा लाइन ड्रो गर्ने कि त्यो बडीमा र त्यो सर्फेसमा के होस्, एउटा यस्तो लाइन कि दुवैमा कमन परपेंडिकुलर होस्। इट मीन्स के नर्मल कन्ट्याक्ट फोर्स कसरी लाग्छ, अलवेज परपेंडिकुलर टू द सर्फेस। त सर्फेस त यस्तो छ, त्यसमा परपेंडिकुलर त यही हो, यसको मतलब के नर्मल कन्ट्याक्ट फोर्स यही लाइनमा लाग्छ। अब माथि लाग्छ कि तल लाग्छ, आई एम कमिङ सुन, डोन्ट वरी अबाउट इट। तर याद राख्नुस् नर्मल कन्ट्याक्ट फोर्स जहिले पनि के लाग्छ, परपेंडिकुलर टू द सर्फेस। त त्यो लाइन यस्तो परपेंडिकुलर लाइन कि त्यो लाइन सर्फेसमा पनि परपेंडिकुलर होस् र बडीमा पनि परपेंडिकुलर होस्, मतलब कमन परपेंडिकुलर लाइन टू द सर्फेस एन्ड व्हाट, बडी। ठीक छ, यसको मतलब यो सर्फेसमा के यो परपेंडिकुलर भयो कि भएन भन? इट मीन्स के त्यो सर्फेसमा के ड्रो गर्दिने, परपेंडिकुलर लाइन ड्रो गर्दिने। जे परपेंडिकुलर लाइन आउँछ त्यही लाइनको अलङ मतलब साथ साथ, त यही लाइनको अलङ के लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स। अनि नर्मल कन्ट्याक्ट फोर्सलाई मैले बताइसकेको छु, एनले डिनोट गर्छु म। ठीक छ, त नर्मल कन्ट्याक्ट फोर्स यही लाइनको अलङ लाग्छ। अब नर्मल कन्ट्याक्ट फोर्स माथि पनि लाग्न सक्छ, तल पनि लाग्न सक्छ, आई डोन्ट नो। र याद राख्ने एउटा के कुरा हामीले सिकिहाले कि नर्मल कन्ट्याक्ट फोर्स जहिले पनि एक्ट अलवेज परपेंडिकुलर टू द सर्फेस एन्ड द बडी। जुन सर्फेस छ त्यो सर्फेसमा के ड्रो गर्दिउ, परपेंडिकुलर। जे परपेंडिकुलर लाइन आउँछ त्यही लाइनको अलङ के लाग्ने हो भने नर्मल कन्ट्याक्ट फोर्स। अनि नर्मल कन्ट्याक्ट फोर्स जहिले पनि पुशिङ नेचरको हुन्छ। कुन नेचरको हुन्छ, पुशिङ नेचरको। त यहाँबाट दुईटा पहिला पोइन्ट नोट गरिहाल। पहिला के गरिहाल भन, दुईटा पोइन्ट पहिला नोट गरिहाल र लेखिहाल। ठीक छ, यसपछि म के गर्छु, अर्को डायग्राम पहिला टेन्सन बताइदिन्छु, त्यसपछि म के गर्छु, एउटा डायग्राम बनाउँछु। त्यो डायग्रामबाट म के गर्छु, छर्लङ्ग क्लियर गरिदिन्छु कि एमजी नर्मल कन्ट्याक्ट फोर्स कसरी कब कहाँ लाग्छ। पहिले पोइन्ट नोट गरिराख है। यसको मतलब के नर्मल कन्ट्याक्ट फोर्सको बारेमा कतिवटा कुरा जाने कि नर्मल कन्ट्याक्ट फोर्स always act perpendicular to surface. Normal contact force always act perpendicular to what, surface. और यसलाई अझै राम्ररी गर्नु छ भने और
draw perpendicular line such that that will be perpendicular to both body and surface. Body and surface. Body and what? Surface. यसको मतलब एउटा यस्तो लाइन ड्रो गर, यस्तो एउटा परपेंडिकुलर लाइन कि त्यो परपेंडिकुलर लाइन बडीमा पनि होस् र सरफेसमा पनि होस्। वा सिम्पल बुझिहाल्नुस् कि सरफेसमा के ड्रो गर्ने, परपेंडिकुलर ड्रो गर्ने, तपाईको काम निस्किहाल्छ यसले। सिम्पल के बुझ्नुस् कि एउटा के गर्ने, एउटा लाइन ड्रो गर्ने जुन लाइन के होस् परपेंडिकुलर टु वाट सरफेस, जुन लाइन आउँछ त्यही लाइनको अलग के लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स लाग्छ। र इट्स अलवेज अफ वाट एन्ड इट्स अलवेज अफ पुशिङ नेचर। कुन नेचर भन, पुशिङ नेचर को हुन्छ यो। इट्स अलवेज पुश। यसको मतलब के, यो जुन नर्मल कन्ट्याक्ट फोर्स आको छ कब आउँछ, जब कन्ट्याक्ट हुन्छ। यसको मतलब यहाँ कसको कसको बीचमा कन्ट्याक्ट छ भन्देऊ, ब्लक एन्ड वाट सर्फेस। त ब्लकले सर्फेसलाई पुश गर्छ, कुन फोर्सले, नर्मल कन्ट्याक्ट फोर्सले। सर्फेसले पनि के ब्लकलाई पुश गर्छ, कुन फोर्सले, नर्मल कन्ट्याक्ट फोर्सले। मतलब पुशिङ हो, एक अर्कालाई पुश गर्छ के। यो नर्मल कन्ट्याक्ट फोर्स यस्तो जस्तै यस्तो हेर, यो मेरो ह्यान्ड छ नि, दुईटा ह्यान्ड राइट, टु ह्यान्ड आर इन कन्ट्याक्ट। त यो ह्यान्डले एलाई पुश गर्ने र यो ह्यान्डले एलाई पुश गर्ने। तर पुश कसरी गर्ने, परपेंडिकुलर लाइनको अलग। यसको झन क्लियरिटी जब म टेन्सन बताइदिन्छु त्यसपछि बताउँछु कि कसरी के गर्ने। कुरा क्लियर छ? ओके। नर्मल कन्ट्याक्ट फोर्स, ठीक छ। त जहिले पनि के ड्रो गर्ने, परपेंडिकुलर टु वाट सर्फेस, अलवेज परपेंडिकुलर टु सर्फेस, ठीक छ। जस्तै यहाँ हेर, यहाँ नर्मल कन्ट्याक्ट फोर्स कहाँ लाग्छ भन्देऊ, जस्तै यो माने यो इन्क्लाइन प्लेन छ यसरी, मलाई बताऊ नर्मल कन्ट्याक्ट फोर्स यहाँ कहाँ लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स। त फेरि भन्नुहुन्छ सर नर्मल कन्ट्याक्ट फोर्स, नर्मल कन्ट्याक्ट फोर्स भनेको त सर दुईटा बडीको के हुनु पर्यो, टचिङ हुनु पर्यो, कन्ट्याक्टमा हुनु पर्यो। इट मिन्स यो बडी र यो बडी एउटा ब्लक छ र एउटा के छ इन्क्लाइन प्लेन, दुवै के छ सर कन्ट्याक्टमा छ। त इट मिन्स के यहाँ के लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स। अनि नर्मल कन्ट्याक्ट फोर्स जहिले पनि के गर्ने, जुन सर्फेसमा बडी राखेको छ त्यसमा के ड्रो गरिदियो भन, परपेंडिकुलर लाइन ड्रो गरिदियो। के ड्रो गरिदियो भन, परपेंडिकुलर लाइन। त सर्फेस त यस्तो छ, त यो सर्फेसमा परपेंडिकुलर लाइन त यो हुन्छ। यसको मतलब नर्मल कन्ट्याक्ट फोर्स अब यता लाग्ने हो नत्र यता लाग्ने हो, ठीक छ। त जुन सर्फेसमा राखेको हुन्छ त्यो सर्फेसमा के ड्रो गरिदिने भन, परपेंडिकुलर लाइन ड्रो गरिदिने। जुन परपेंडिकुलर लाइन आउँछ त्यही लाइनको अलग के लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स। र कहाँ लाग्छ त्यो हामी आउने बेला छौँ, तर त्यति बुझिहाल्नुस् कि जहिले पनि के परपेंडिकुलर लाइनको अलग लाग्छ। अब यता लागोस् वा यता लागोस्, कता लाग्छ त्यो डिपेन्ड गर्छ कसलाई हामी अब्जर्भ गरिरहेछौँ। म आउने बेला छु त्यसमा, ठीक छ। ओके, नर्मल कन्ट्याक्ट एउटा अझै इक्जाम्पल लिइहालौँ। जस्तै सपोज गरौँ दिस, जस्तै माना कि एउटा के छ, जुन मैले इक्जाम्पल लिएको छु त्यहाँ हेर, एउटा यहाँ सेन्टर छ, दिस इज अ सर्कुलर ट्र्याक राइट। एउटा के छ मतलब एउटा माना न सर्कुलर ट्र्याक छ राइट, यहाँ एउटा बडी छ, ठीक छ। अब मलाई बताउनु छ कि यहाँ के नर्मल कन्ट्याक्ट फोर्स लाग्छ कि लाग्दैन, यो सेन्टर हो याद राख्ने। त तपाईँ भन्नुहुन्छ सर एकदम लाग्छ, किनभने फेरि एउटा ब्लक आइहाल्यो र एउटा के सर्फेस आइहाल्यो, त नर्मल कन्ट्याक्ट फोर्स त लाग्छ। त म भन्छु कसरी लाग्छ, कुन लाइन कुन डाइरेक्सनमा लाग्छ। त तपाईँ भन्नुहुन्छ सर यो बडी जुन सर्फेसमा राखेको छ त्यो सर्फेसमा परपेंडिकुलर ड्रो गरिदिनुस्। त म भन्छु बताऊ बाबु यो बडी चाहिँ कुन सर्फेसमा राखेको छ। त तपाईँ भन्नुहुन्छ सर के सर्कुलर ट्र्याक। त सर सर्कुलर सर्फेसमा के परपेंडिकुलर हुन्छ, रेडियस। के परपेंडिकुलर हुन्छ, यस रेडियस। यसको मतलब के यहाँबाट के गर्ने, किनभने यो मलाई के चाहियो, नर्मल कन्ट्याक्ट फोर्सको डाइरेक्सन। त नर्मल कन्ट्याक्ट फोर्स जहिले पनि कहाँ लाग्छ, अलङ द परपेंडिकुलर लाइन टु वाट सर्फेस। त सर्फेस त यो छ सर्कुलर, त सर्कलमा हाम्रो परपेंडिकुलर लाइन के हुन्छ, सर्कलमा हाम्रो परपेंडिकुलर के हुन्छ, रेडियस। यसको मतलब दिस, यहाँ मतलब कि एकचोटि सुनिहाल्नुस्, दिस इज अ ब्लक राइट एन्ड दिस इज वाट सर्कल। मलाई बताउनु छ
कि यिनीहरूको बीचमा के नर्मल कन्ट्याक्ट फोर्स हुन्छ कि हुँदैन? म भन्छु एकदम हुन्छ, किनभने यो फेरि यो ब्लक र यो सर्कलको बीचमा के छ? कन्ट्याक्ट छ। इट मिन्स के नर्मल कन्ट्याक्ट फोर्स लाग्छ। अनि नर्मल कन्ट्याक्ट फोर्स जहिले पनि के लाग्छ? परपेंडिकुलर टू द सर्फेस। त सर्फेस के छ? सर्कुलर। त सर्कलमा परपेंडिकुलर के हुन्छ? रेडियस। त यस्तो लाइन जो कहाँबाट पास हुनु पर्यो? सेन्टरबाट, त्यही त रेडियस हो। यसको मतलब दिस, मतलब यो लाइनको होला, मतलब एउटा यस्तो लाइन जुन सेन्टरबाट पास होस्, किनभने हैन रेडियस हो त रेडियसको होला, किनभने दिस इज द परपेंडिकुलर टुवर्ड दिस सर्कल। यसको मतलब नर्मल कन्ट्याक्ट फोर्स यता लाग्ने हो वा यता लाग्ने हो। त आई थिंक तपाईले एउटा नर्मल आइडिया भइसकेछ कि नर्मल कन्ट्याक्ट फोर्स कहाँ लाग्छ? सिम्पल छ, ड्रो द परपेंडिकुलर टुवर्ड सर्फेस, त्यही हाम्रो के लाग्छ? नर्मल कन्ट्याक्ट फोर्स। त नर्मल कन्ट्याक्ट फोर्सको बारेमा तपाई बुझिहाल्नु भयो, जानिहाल्नु भयो। र यो कस्तो टाइपको नेचर हुन्छ यसको? पुशिङ नेचर। त पुश गर्नको लागि कुनै एउटा बडी चाहियो, एकअर्कालाई पुश गर्छन्, बताइसकेछु। एनीवे ओके, अब हेर, अब हामी आउँछौं टेन्सनमा। केमा आउँछौं? टेन्सनमा। केमा आउँछ भन? टेन्सनमा। टेन्सन इन स्ट्रिङ। टेन्सन इन स्ट्रिङ। त सुन्ने, टेन्सन इन स्ट्रिङ, स्ट्रिङमा के जहाँ पनि स्ट्रिङ आउँछ त्यहाँ एउटा के फोर्स डेभलप भइहाल्छ? टेन्सन आइहाल्छ। के आइहाल्छ? टेन्सन फोर्स। यो टेन्सन कहाँ लाग्छ? त सुन्ने, along the string, यो जहिले पनि के हुन्छ सुन्ने? it acts along the string, it acts along the string and away from system, away from system। यो सिस्टम के हो? एकछिनमा आउँछु, यसलाई स्टार राख्नुस्, ठीक छ? टेन्सन इन स्ट्रिङ। त टेन्सन इन स्ट्रिङ कहाँ लाग्छ? इट एक्ट्स अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम वाट? सिस्टम। त सिस्टम के हो? आउने वाला छु। सिस्टम मतलब के? जसलाई हामी अब्जर्भ गर्छौं त्यो हाम्रो सिस्टम भइहाल्छ। अहिले यति बुझिहाल्नुस् कि सिस्टम केही छ, म तपाईलाई बताउँछु, ठीक छ? ओके, त टेन्सन कहाँ लाग्छ? अलोङ द स्ट्रिङ। स्ट्रिङ जसरी हुन्छ त्यसैको अलोङ, एन्ड अवे फ्रम वाट? सिस्टम। एन्ड अवे फ्रम सिस्टम। सिस्टम भनेको तपाईँ यति बुझिहाल्नुस्, रफली यसको लागि बडी भनिरहेको छु। के भनिरहेको छु? बडी, रफली बडी। बट इट्स नट करेक्ट। तर अहिले बुझाउनको लागि, सम्झाउनको लागि म तपाईलाई बताइदिरहेको छु, किनभने यसपछि म जब सिस्टमको बारेमा बताउँछु त्यतिखेर तपाईलाई मजाले समझमा आइहाल्छ के। ओके, राइट। अब सपोज एउटा इक्जाम्पल हेरौँ। जस्तै सपोज कि यस्तो छ, राइट? दिस इज अ ब्लक, अनि यहाँ छ, अनि एउटा यस्तो ब्लक छ, राइट? त मलाई बताऊ कि कहाँ कहाँ टेन्सन आउँछ, किनभने यो स्ट्रिङ हो। हेर्नु होला, दिस इज अ स्ट्रिङ एन्ड दिस इज अल्सो वाट? स्ट्रिङ। एउटा ब्लक छ, त्यसलाई कहाँ राखेको छ? टेबलमा। टेबलबाट कनेक्ट गरेर पुलीबाट के एउटा अर्को ब्लकलाई के गरेको छ? झुन्डियाएको छ। इट मिन्स के? अब मलाई बताउनु छ टेन्सन कहाँ कहाँ कसरी कसरी लाग्छ, ठीक छ? त सुन्ने, टेन्सन जहिले पनि कहाँ लाग्ने हो? अलोङ द स्ट्रिङ, अलोङ द स्ट्रिङ। त टेन्सन कि अलोङ द स्ट्रिङ? त अलोङ द स्ट्रिङ सर यसरी पनि लाग्न सक्छ, यसरी पनि लाग्न सक्छ। म भन्छु एकदम सही, अलोङ द स्ट्रिङ। त टेन्सन सर यसरी पनि लाग्न सक्छ, यसरी पनि लाग्न सक्छ, एकदम सही हो। तब त्यो डिपेन्ड गर्छ टेन्सन यता कि यता, त्यो डिपेन्ड गर्छ सिस्टम हामी कसलाई मानेको छौं, त्यसमा म आउने वाला छु। तर यति बुझिहाल्नुस्, अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। सिस्टम को टाढा। यदि तपाई यसलाई सिस्टम मान्नुहुन्छ देन अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम, राइट? यदि तपाई यसलाई सिस्टम मान्नुहुन्छ भने टेन्सन कहाँ लाग्छ? अलोङ द स्ट्रिङ एन्ड सिस्टम भन्दा टाढा। त सिस्टम त यो छ, त सिस्टम भन्दा टाढा दिस। यदि तपाई यसलाई सिस्टम मान्नुहुन्छ देन अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। त टेन्सन के? अलोङ द स्ट्रिङ, सिस्टम यसलाई मान्नुभयो त यो भन्दा टाढा, मतलब के माथि। यो कुराको झन क्लियरिटी जब म एक्जाम्पल लिन्छु, अब फ्री बडी डायग्राम बनाउँदाखेरि त्यहाँ झन क्लियर भइहाल्छ। तपाई के बुझ्नुभयो? टेन्सन कहाँ लाग्छ? जहाँ स्ट्रिङ हुन्छ, अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम, एन्ड अवे फ्रम सिस्टम। यति कुरा तपाई क्लियर दिमागमा राख्नुस्, ठीक छ? अब हामी के? अब हामी एउटा सिम्पल एउटा बडीलाई लिएर फ्री बडी डायग्राम बनाउँछु।
त्यो फ्री बडी डायग्राम बनाएर जति पनि एक्जाम्पल लिए त्यो सबको फ्री बडी डायग्राम बनाउँछु, त्यसपछि म पालो पालो सबलाई के गरिदिन्छु, सल्भ गरिदिन्छु। कुरा क्लियर छ? ओके, अब हामी फ्री बडी डायग्राम बनाउनको लागि हाम्रो औकात डेभलप भइसकेको छ। ठीक छ? ओके, ल अब हामी फ्री बडी डायग्राम बनाउन सिकौं। सबभन्दा मस्ट इजी एक्जाम्पल लिउँ। पहिला कुन एक्जाम्पल हेरिहाल। Suppose this is your block, right? Now draw the free body diagram. This is your block. This is your block. तो सुन्ने, अब मलाई फ्री बडी डायग्राम बनाउनु छ। त जब सबभन्दा पहिले केही दिमागमा यादमा राख्नुस् कि यदि तपाईलाई फ्री बडी डायग्राम बनाउनु छ भने फर्स्ट डिसाइड योर सिस्टम। फर्स्ट डिसाइड योर सिस्टम। के डिसाइड गर्ने माना आफ्नो सिस्टम डिसाइड गर्ने। त पहिला फर्स्ट स्टेप के हो, डिसाइड। किनभने जब तपाई फ्री बडी डायग्राम बनाउनुहुन्छ, फ्री बडी डायग्रामको मतलब के, फोर्समा यो बडीमा कति कति फोर्स लागिरहेछ। फ्री बडी डायग्राम कसरी ड्र गर्ने कि एउटा बडी छ, त्यसमा फोर्स कहाँ कहाँबाट लागिरहेछ। जुन हामी फोर्स बताउँछौं नि यो बडीमा यताउताबाट लागिरहेछ, त्यही भनेको फ्री बडी डायग्राम हो के। कि मतलब ड्रइङ द फोर्स, मतलब फोर्स डायग्राम। एउटा बडी जस्तै म छु, मेरोमा कहाँ कहाँबाट फोर्स लागिरहेछ, त जुन फोर्स तपाई ड्र गरिदिनुहुन्छ विथ प्रोपर डाइरेक्सन, त तपाई मेरो बडीको के फ्री बडी डायग्राम बनाइसक्नुभयो के। कुरा क्लियर छ नि? ओके, त अब म के गरिरहेको छु, म यसको फ्री बडी डायग्राम बनाउँछु। तब पहिला फ्री बडी डायग्राम कसको बनाउन चाहिरहेको छु। सपोज दिस इज द ब्लक, दिस इज द ब्लक एन्ड दिस इज व्हाट, surface, right? Block and what, surface. Okay, तब कुरा आउँछ सर कसको फ्री बडी डायग्राम। तो हेर्ने, फ्री बडी डायग्राम बनाउनको लागि फर्स्ट डिसाइड द सिस्टम। पहिला के गर्ने, पहिला काम हो डिसाइड योर सिस्टम। डिसाइड योर सिस्टम। डिसाइड योर सिस्टम। पहिला आफ्नो सिस्टम डिसाइड गर। सिस्टम मतलब जसलाई तपाई अब्जर्भ गर्न चाहिराख्नुपर्छ, जसलाई तपाई स्टडी गर्न चाहिराख्नुपर्छ, त्यही भनेको तपाईको सिस्टम हो के। सिस्टम मतलब के, सिस्टम मतलब के, जसलाई हेरिहाल्नु होला, अलिकति नेपाली मिस्टेक छ, जसलाई हामी अब्जर्भ गर्छौं। अब्जर्भ गर्छौं वा और द बडी which we are going to study, जुन बडीलाई हामी स्टडी गर्न गइरहेको छौं, जुन बडीलाई हामी अब्जर्भ गर्न गइरहेको छौं, त्यो हाम्रो सिस्टम हुन्छ। त्यो हाम्रो सिस्टम भइहाल्छ। दैट इज आवर सिस्टम। रिमेम्बर इट। कुरा क्लियर छ? एकदम क्लियर छ? नो डाउट? ओके, अब सुन्ने एउटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट, यो कुरा नोटमा राखिहाल्नु होला, दिमागमा राखिहाल्नु होला। सिस्टमले अरूमाथि के गर्छ त्यसले मतलब छैन। सिस्टमले अरूमाथि कुन फोर्स लगाउँछ त्यसले मलाई बाल मतलब छैन। सिस्टम माथि कसले फोर्स लगाइरहेछ, दैट्स इम्पोर्टेन्ट। यो लाइन म लेखिदिरा छु, याद राख्नु होला है। पहिला सिस्टम डिसाइड गरिहाल्नु भयो, सेकेन्ड नम्बरमा यसलाई इरेज गरिदिए। डिसाइड योर सिस्टम, डिसाइड योर सिस्टम, सिस्टम डिसाइड भइसक्यो। 2 नम्बरमा सिस्टम ले लगाको फोर्स नहेर्ने। सिस्टमले लगाको फोर्स हेरिहाल्नु होला, नेपाली अलिकति ठीक छ। सिस्टमले लगाको फोर्स नहेर्ने, बट सिस्टम माथि लागेको फोर्स
मात्र हेर्ने। राम्ररी हेर्नु होला म के लेखिरहेको छु। सिस्टमले अरूमाथि कुन फोर्स लगाइरहेछ त्यसले मलाई बाल मतलब छैन। एकचोटि पहिला सिस्टम डिसाइड गरिहाल्छु म, जसले अब्जर्भ गर्छु त्यो मेरो सिस्टम, जसलाई हामी अब्जर्भ गरिरहेको छु त्यो मेरो सिस्टम भइहाल्यो। त सिस्टमले अरूमाथि कुन फोर्स लगाइरहेछ त्यसले मलाई मतलब नै छैन। सिस्टम माथि कहिले कहिले फोर्स लगाइरहेछ त्यसले मलाई मस मतलब छ। त्यसैले यसको नाम हो फ्री बडी डायग्राम। त्यो जुन बडीलाई हामी अब्जर्भ गरिरहेछौँ त्यसले के गर्ने, फ्री गर्ने, मतलब त्यसले के गरिरहेछ अरूमाथि मतलब छैन, अरूले त्यसको माथि के गरिरहेछ त्यसले मतलब छ। यो बारम्बार पछाडि गएर हेर्नुस्। सिस्टमले लगाएको फोर्स कहिले हेर्नु छैन, सिस्टम माथि लागेको फोर्स मात्र हेर्नु छ। यति कुरा याद राख्नुस्। कुरा क्लियर छ नि? ओके, पर्फेक्ट, ठीक छ। त तपाईको 2 नम्बर भइसक्यो, ठीक छ। अब तपाई यति जानिहाल्नुभयो कि पहिला सिस्टम हेर्ने, त्यसपछि के सिस्टमले लगाएको फोर्स नहेर्ने, सिस्टम माथि लागेको फोर्स हेर्ने, त्यसपछि के अब के गर्नुहोस्, यो बडीमा तपाई कुन कुन फोर्स लागिरहेछ अब एनालाइज गर्न सक्नुहुन्छ। अब मलाई बताऊ, टेकिङ ब्लक इज माई सिस्टम। म यसको अब फ्री बडी डायग्राम, कसको फ्री बडी डायग्राम बनाउन गइरहेको छु, फ्री बडी डायग्राम अफ व्हाट, ब्लक। फ्री बडी डायग्राम अफ व्हाट, ब्लक। म ब्लक को फ्री बडी डायग्राम बनाउन गए त मेरो सिस्टम के भयो, माई जसको हामी फ्री बडी डायग्राम वा जसलाई हामी अब्जर्भ गर्न गइरहेको छौं त्यो हाम्रो के भयो, सिस्टम भइहाल्यो। त हामी कसलाई अब्जर्भ गर्न गइरहेको छौं, ब्लकलाई, त ब्लक मेरो के भइहाल्छ, सिस्टम भइहाल्छ। सो ब्लक इज माई सिस्टम। सो ब्लक इज माई सिस्टम। सो ब्लक इज माई सिस्टम। अब मेरो ब्लक के भयो भने सिस्टम भयो। अब मलाई बताऊ यो सिस्टम माथि कले कले फोर्स लगाउने हो। अब मजाको आयो के, मलाई बताऊ यो ब्लक माथि कहाँ कहाँबाट फोर्स लाग्छ। सबभन्दा पहिला त यो ब्लक माथि एमजी त लाग्छ नै लाग्छ, किनभने अर्थले त अट्र्याक्ट गर्छ नै, र हामीलाई थाहा छ कि एमजी अलवेज एक्ट भर्टिकली डाउनवर्ड। एमजी अलवेज एक्ट भर्टिकली डाउनवर्ड। यसको मतलब यो ब्लकमा कले कले फोर्स लगाउने हो, एउटा त अर्थले लगाउने हो, त अर्थले कहाँ लगाउँछ, भर्टिकली डाउनवर्ड। त एमजी त जहिले पनि यही लागिलो, भर्टिकली डाउनवर्ड एमजी। अब कसले लगाउँछ, एस सरफेसले, किनभने ब्लक र सरफेसको बीचमा के छ भन, कन्ट्याक्ट छ, त्यहाँ कन्ट्याक्ट फोर्स लाग्छ। यहाँ के लाग्छ भन, कन्ट्याक्ट फोर्स लाग्छ। र त्यो कन्ट्याक्ट फोर्स कसरी लाग्छ, along the perpendicular line towards surface। त यो सरफेस में के ड्रा गरौँ, परपेंडिकुलर, त परपेंडिकुलर लाइन त यही हुन्छ। अब नर्मल माथि कि तल, अब किनभने यही लाइन कोलङ लाग्ने हो बताइसके छु। त अब हेर्ने, अब यहाँबाट मजाको आउँछ। मलाई बताऊ कसलाई सिस्टम मान्नु छ, ब्लकलाई, त नर्मल फोर्स त कन्फर्म छ यही लाइन कोलङ लाग्छ। त त्यो नर्मल फोर्स कसले लगाउने, यस सरफेसले लगाउने। ती सरफेसले, यो सरफेसले यो बडीलाई के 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 गर्छ, एउटा नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ। र त्यो कसरी लगाउँछ भने चाहिँ नि, जसले नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ त्यो के हुन्छ, पुशिङ नेचरको। यस, किनभने नर्मल कन्ट्याक्ट फोर्स कसले लगाइरहेछ, सरफेसले, किनभने अहिले मेरो सिस्टम को छ, ब्लक छ। त्यसले ब्लकले के गरिरहेछ मलाई मतलब छैन, ब्लक माथि कसले कसले गरिरहेछ, अर्थले एमजी, र एउटा के सरफेसले, राइट। त यो सरफेसले यो ब्लक माथि फोर्स लगाउँछ कि लगाउँदैन, एकदम लगाउँछ। कुन फोर्स, नर्मल कन्ट्याक्ट फोर्स। त जसले नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ त्यो कसरी लगाउँछ, परपेंडिकुलर टु द सरफेस, र जसले लगाउँछ त्यसले के गर्छ, पुशिङ नेचरको। यसको मतलब के कि यो सरफेसले यो ब्लक माथि नर्मल कन्ट्याक्ट फोर्स त लगाउने हो, तर त्यो नर्मल कन्ट्याक्ट फोर्स त यही लाइन कोलङ लाग्छ। तर कसले लगाउने हो, सरफेसले। त सरफेसले के गर्छ, त्यो ब्लक माथि नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ अलोङ द परपेंडिकुलर लाइन एन्ड पुशिङ नेचरको। यसको मतलब यो सरफेसले यो ब्लक माथि नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ र के गर्छ, पुश गर्छ। यसको मतलब यो ब्लकलाई यो सरफेसले कसरी पुश गर्ने, माथि कि तल। पुशिङ मतलब कि आफूभन्दा टाढा फोर्स लगाउने। यसको मतलब दिस इज द सरफेस। त यो सरफेसले यो ब्लकलाई के गर्छ, पुश गर्छ, कहाँ, माथि। त कति फोर्सले, नर्मल कन्ट्याक्ट फोर्सले। यस, दिस इज द, यस दिस इज। यसको मतलब के, अर्थले एमजी लगायो र यो सरफेसले
यो ब्लक माथि एउटा नर्मल कन्ट्याक्ट फोर्स लगायो अलोङ द परपेन्डिकुलर लाइन र के गर्यो पुश गर्यो किनभने यो सरफेसले यो ब्लकलाई के गर्छ पुश गर्छ त कहाँ पुश गर्यो माथि दिस इज द डायग्राम यसको मतलब यो ब्लकमा दुईटै फोर्स लागिरहेछ कसैले एउटा दिमाग कसै लगाउँछ सर यदि म यो सरफेसलाई सिस्टम मानिदिए भने हेरिहालौं ठीक छ यदि यो सरफेसले तपाई सिस्टम मान्नुहुन्छ त के हुन्छ भन अब यो सरफेसको त एमजी त लाग्छ नै अब सपोज गरौँ एकछिनको लागि टेकिङ सरफेस as my system ठीक छ यदि म यो सरफेसलाई सिस्टम लिहाले भने अब यो सरफेसले के गरिरहेछ मतलब छैन अब यो सरफेसमा कसले गर्छ यस ब्लकले गर्छ ठीक छ यदि म सरफेसलाई सिस्टम लिए भने दिस इज माइ सरफेस हो त अब यो सरफेसमाथि यो ब्लकले फोर्स लगाउँछ के लगाउँदैन एकदम लगाउँछ किनभने अब यो सरफेसमाथि यो ब्लकले फोर्स लगाउँछ कुन फोर्स नर्मल कन्ट्याक्ट फोर्स किनभने यसको र यसको बीचमा के नर्मल कन्ट्याक्ट फोर्स छ यसको मतलब अब यो सरफेसमाथि यदि म यो सरफेसलाई सिस्टम लिहाले तब यो मेरो सिस्टम भयो तब यसले के गरिरहेछ मतलब छैन यसमाथि अरूले के गरिरहेछ त्यसले मतलब भइहाल्छ तब यसको माथि कसले गर्छ यदि सपोज गरौँ यो टेबल टाइपको छ भने यसमा त एमजी त तल लाग्छ नै राइट यो सरफेसको एमजी तल लाग्छ ठीक छ र यो सरफेसमाथि एउटा अझै फोर्स लाग्छ कुन फोर्स लाग्छ भन कुन फोर्स लाग्छ यो ब्लकले यो सरफेसमाथि फोर्स लगाउँछ कुन फोर्स नर्मल कन्ट्याक्ट फोर्स र त्यो कहाँ लाग्छ परपेन्डिकुलर लाइनको अलोङ त्यो सरफेसमा परपेन्डिकुलर लाइन त यही छ त यो ब्लकले अब यसमाथि नर्मल कन्ट्याक्ट फोर्स लगाउने हो कहाँ यो परपेन्डिकुलर लाइनको अलोङ त्यो पनि के पुशिङ नेचर यसको मतलब यो ब्लकले यो सरफेसलाई पुश गर्छ नर्मल कन्ट्याक्ट फोर्सले इट मिन्स के तल पुश गर्छ एन राम्ररी हेर्ने इट मिन्स के यो ब्लकले यो सरफेसलाई अब के गर्छ पुश गर्छ कुन लाइनको अलोङ परपेन्डिकुलर लाइनको अलोङ त इट मिन्स यो सरफेसले यो ब्लकलाई पुश गर्यो माथि त यो ब्लकले यो सरफेसलाई पुश गर्छ तल तर त्यो के याद राख्ने यो परपेन्डिकुलर लाइनको अलोङ यसको मतलब के सरफेसले यो ब्लकलाई कहाँ पुश गरेको थियो माथि कति फोर्सले एनले त यो ब्लकले यो सरफेसलाई कहाँ पुश गर्छ तल न्युटन थर्ड ल त यो हो न्युटन थर्ड ल यो सरफेसले ब्लक माथि लगाएको फोर्स र ब्लकले सरफेस माथि लगाएको फोर्स के हो हाम्रो न्युटन थर्ड ल हो इक्वल एन्ड अपोजिट इन डाइरेक्सन हेर्नुस् इक्वल एन्ड अपोजिट इन डाइरेक्सन यसको मतलब यो नर्मल कन्ट्याक्ट फोर्स एक्सन हो भने यसको रिएक्सन कहाँ हो यहाँ छ ठीक छ कसैको दिमागमा यो पनि आइहाल्छ सर यो एक्सन हो र एमजी रिएक्सन हो गलत एमजी को रिएक्सन कहाँ होला अर्थमा किनभने यो एमजी कसले लगाइरहेछ अर्थले लगाइरहेछ त यसको रिएक्सन अर्थको माथि होला यसको लागि छोड्दिनुस् डिटेलिङ ठीक छ नबुझ्नु तपाई त्यति तपाईले जान्नु पर्ने छैन ठीक छ त दिस इज द वे हाम्रो नर्मल कन्ट्याक्ट फोर्स लाग्छ ठीक छ जस्तै यो एक्जाम्पल हेरौँ त एउटा ब्लक छ त्यसलाई इन्क्लाइन प्लेनमा राखेको छ यो ब्लकलाई म अब्जर्भ गर्न गइरहेको छु आई एम गोइङ टु अब्जर्भ द ब्लक त जसलाई अब्जर्भ गर्छु दैट बिकम माइ व्हाट सिस्टम मतलब अब्जर्भिङ द ब्लक अब्जर्भिङ द ब्लक अब्जर्भिङ द ब्लक म ब्लकलाई अब्जर्भ गरे त सो ब्लक बिकम माइ सिस्टम सो ब्लक मेरो के भइहाल्छ भन सिस्टम भइहाल्छ सो ब्लक बिकम माइ व्हाट सिस्टम ओके अब हेरौँ ब्लक माथि कहाँबाट फोर्स लाग्छ ब्लक तपाईको सिस्टम हो त मलाई बताऊ यो ब्लक माथि एउटा एमजी लाग्छ कि लाग्दैन एकदम लाग्छ त्यो कहाँ लाग्छ भर्टिकली डाउनवर्ड किनभने अर्थमा कुरा भइराछ भने एमजी त लाग्नु नै छ त्यसमा त डाउटै छैन यसको मतलब यो ब्लकको मास यदि एम हो त यो ब्लकको एमजी कहाँ लाग्छ भर्टिकली डाउनवर्ड भने त नि जसरी पनि राख्नुस् जहिले पनि भर्टिकली डाउनवर्ड यसको मतलब कहाँ लाग्छ भर्टिकली यो ब्लकको वेट कहाँ लाग्छ भर्टिकली डाउनवर्ड एमजी अनि यो ब्लक माथि
एउटा अझै कुनै फोर्स लाग्छ? यस लाग्छ। यो इन्क्लाइन प्लेनले यो सर्फेसले यो ब्लकमाथि फोर्स लगाउँछ। कुन फोर्स? नर्मल कन्ट्याक्ट फोर्स। र त्यो कहाँ लाग्छ? परपेन्डिकुलर टु द सर्फेस। त यो सर्फेसमा के ड्र गरौँ भन? परपेन्डिकुलर दिस लाइन। इट मीन्स के एमजी लाग्यो अर्थको कारण, अनि यो अब इन्क्लाइन प्लेनले यो ब्लकमाथि के लगाउँछ? नर्मल कन्ट्याक्ट फोर्स। त्यो पनि के? परपेन्डिकुलर लाइनको अलङ। र कसले लगाइरहेछ? सर्फेसले, किनभने सिस्टम यो छ। ठीक छ? त इट मीन्स के अब सिस्टमले त लगाएको फोर्स हेर्दैनौ, सिस्टम माथि लागेको फोर्स हेर्छौ। त्यो सिस्टम माथि कसले फोर्स लगाउँछ? इन्क्लाइन प्लेनले। यसको मतलब अब यो इन्क्लाइन प्लेनले यो ब्लकलाई के गर्छ भन्दा पुश गर्छ। के गर्छ? पुश गर्छ अलङ वाट? परपेन्डिकुलर लाइन। त इट मीन्स के यो इन्क्लाइन प्लेनले यो ब्लकलाई कसमा पुश गर्ने? माथि कि तल? पुश मतलब के? यो इन्क्लाइन प्लेन छ त अवे, मतलब यो हाम्रो जुन इन्क्लाइन प्लेन छ, यो इन्क्लाइन प्लेनले यो ब्लकलाई के गर्ने हो? पुश गर्ने हो। त पुश कता गर्छ? यो नर्मल कन्ट्याक्ट फोर्सले माथि कि तल? माथि, किनभने दिस इन्क्लाइन सर्फेस पुश द ब्लक अपवर्ड अलङ वाट? परपेन्डिकुलर लाइन। र त्यसको नाम के हो? नर्मल कन्ट्याक्ट फोर्स। यसको मतलब यो ब्लक माथि दुईटा फोर्स लाग्यो, एउटा एमजी र एउटा नर्मल कन्ट्याक्ट फोर्स। कुरा क्लियर छ नि? ओके, एउटा अझै इक्जाम्पल लिहालौँ। एकदम ठीक छ। यसलाई सल्भ कसरी गर्ने भइहाल्छ? द्याट्स भेरी इजी। ठीक छ, तर तपाईले डायग्राम बनाउन आउनु पर्यो, कुन कुन फोर्स लागिरहेछ। ओके, अब अर्को इक्जाम्पल हेरौँ के छ। एउटा दुईटा के छ? हेमिस्फेरिकल सर्फेस छ। तपाईँ यसलाई के हेमिस्फियर पनि मान्न सक्नुहुन्छ वा सर्कुलर ट्र्याक भन्नुहोस्, केही फरक पर्दैन बुझ्नको लागि। त सिम्पल दिस इज अ सर्कुलर ट्र्याक, दिस इज वाट? अल्सो सर्कुलर ट्र्याक। ठीक छ। अब मलाई हेर्नु छ कि यो ब्लक माथि कहाँ कहाँबाट फोर्स लागिरहेछ। त सबभन्दा पहिला कसले अब्जर्भ गरिरहेको छु? अब्जर्भिङ द ब्लक। सो द ब्लक बिकम माई सिस्टम। इट मीन्स के वी आर अब्जर्भिङ द ब्लक, अब्जर्भिङ द ब्लक। So block become my system, become my, it means के observing the block, so block become what? System। ठीक छ। पहिला के गरिरहेको छु? ब्लकले अब्जर्भ गरिरहेको छु भने मेरो ब्लक के भयो? सिस्टम भयो। त सिस्टमले लगाएको फोर्स हेर्नु छैन, सिस्टम माथि लगाएको फोर्स हेर्नु छ। त मलाई बताउनुस् यो ब्लक माथि कसले कसले फोर्स लगाउँछ? एउटा अर्थले र एउटा के? यो सर्कुलर ट्र्याकले। किनभने सर्कुलर ट्र्याक र ब्लकको बीचमा के छ? कन्ट्याक्ट छ। त सर्कुलर ट्र्याकले के गर्छ? यसमा के? नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ। कुरा क्लियर छ? ओके, यसको मतलब यो ब्लक माथि दुईटा फोर्स लाग्छ, एउटा एमजी र एउटा के? नर्मल कन्ट्याक्ट फोर्स। ठीक छ। त पहिला एमजी जहाँ जहिले पनि कहाँ लाग्छ? भर्टिकली डाउनवर्ड। त एमजी अलवेज एक्ट भर्टिकली डाउनवर्ड। मैं बताइसकेको छु है, एमजी जहिले पनि भर्टिकली डाउनवर्ड लाग्छ। यसरी राख्नुस्, यसरी राख्नुस्, जहिले पनि भर्टिकली डाउनवर्ड, अलवेज भर्टिकली डाउनवर्ड। द्याट्स इट। ओके, अब यो ब्लक माथि कसले फोर्स लगाउँछ? यो सर्कुलर ट्र्याकले। त यो सर्कुलर ट्र्याकले यो ब्लक माथि कुन फोर्स लगाउँछ? नर्मल कन्ट्याक्ट फोर्स। त्यो कुन लाइन को अलङ हुन्छ? अलङ द परपेन्डिकुलर टु द सर्फेस। यसको मतलब यो सर्कुलर ट्र्याकमा पहिला के ड्र गरौँ? परपेन्डिकुलर, मतलब दिस परपेन्डिकुलर लाइन। थाहा छ, भर्खर बताथे कुनै पनि सर्कुलर ट्र्याकमा परपेन्डिकुलर भन्यो कि त्यो रेडियस नै हो, रेडियसको लाइन। दिस इज त्यो कहाँबाट पास हुनु पर्यो? सेन्टरबाट। दिस इज द सेन्टर। यसको मतलब यो सर्कुलर ट्र्याकले यो ब्लक माथि नर्मल कन्ट्याक्ट फोर्स लगाउने, तर कुन लाइन को अलङ? परपेन्डिकुलर लाइन को अलङ। त यही लाइन को अलङ लाग्छ र यो ब्लकले यसमाथि त नर्मल कन्ट्याक्ट फोर्स लगाउनु, तर के गर्ने? पुश गर्ने। यसको मतलब यो सर्फेसले यसलाई के गर्छ? यो परपेन्डिकुलर लाइन को अलङ पुश गर्छ, मतलब यता पुश गर्छ नि। त दिस इज वाट? नर्मल कन्ट्याक्ट फोर्स एन। यसको मतलब यो ब्लक माथि यो सर्कुलर ट्र्याकले नर्मल कन्ट्याक्ट फोर्स यता लगाइदियो र एमजी के तल लाग्यो। द्याट्स इट, काम खत्म। यसपछि यसमा केही छैन। सिम्पल हामी अब यसलाई स्टडी गर्नु छ भने बताउँछु कसरी स्टडी गर्ने, काम खत्म। र जति पनि सर्कुलर मोसन हुन्छ हामी यही गर्छौं। कुरा क्लियर छ? ओके, यहाँ हेर्नुस्, यहाँ पनि मलाई बताउनु सबभन्दा पहिला मेरो के? ब्लक इज माई सिस्टम। त म ब्लक को एमजी कहाँ ड्र गरिदिए? भर्टिकली डाउनवर्ड। किनभने यो ब्लकमा दुईटा फोर्स लाग्छ, एउटा अर्थले तान्छ, कहाँ तान्छ? भर्टिकली डाउनवर्ड। द्याट इज वाट? एमजी। द्याट इज वाट? एमजी। ठीक छ। र यसमाथि एउटा अझै फोर्स लाग्छ कि लाग्दैन भन? एकदम लाग्छ। कसले लगाउँछ? यो सर्कुलर ट्र्याकले। यो सर्कुलर ट्र्याकले, यो सर्कुलर ट्र्याकले कहाँ फोर्स लगाउँछ? कहाँ फोर्स लगाउँछ?
नर्मल कन्ट्याक्ट फोर्स र कहाँ अलङ द परपेन्डिकुलर लाइन। त पहिला के गर यो सर्फेसमा परपेन्डिकुलर, इट मीन्स के यही न हुन्छ परपेन्डिकुलर लाइन सेन्टरबाट के रेडियस बताइसकेको छु, दिस लाइन, दिस इज द सेन्टर, मतलब यो सर्फेसमा परपेन्डिकुलर बनेको दिस रेडियस लाइन, दिस इट मीन्स के यो सर्कुलर ट्र्याकले यो ब्लक माथि फोर्स लगाउने। तर यही लाइन कोलन, यो लाइन कोलन कुन फोर्स लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स। यसको मतलब यो सर्कुलर ट्र्याकले यो ब्लक माथि नर्मल कन्ट्याक्ट फोर्स लगाएर के पुश गर्छ। त यो सर्फेसले यो सर्कुलर ट्र्याक यसरी छ त यो ब्लकलाई कता पुश गर्छ, दिस इट मीन्स के यो सर्कुलर ट्र्याकले यो ब्लक माथि नर्मल कन्ट्याक्ट फोर्स यता लगाउँछ। दिस वाज द टोटल खेल रामायण कथा टु ड्रो व्हाट फ्री बडी डायग्राम, फ्री बडी डायग्राम। कुरा क्लियर छ, आइरहेछ ड्रो गर्न। ओके, एउटा लास्ट इक्जाम्पल लिन्छु, त्यसपछि हामी के प्रब्लम तर्फ गइहाल्छौँ कि हामी प्रब्लमलाई कसरी सल्भ गर्छौँ। अब अर्को इक्जाम्पल हेरिहालौँ के छ। अर्को इक्जाम्पलमा के छ कि एउटा ब्लक छ, राइट, दिस इज द ब्लक। ओके, M1 को र एउटा M2 को, यो ब्लकलाई टेबलमा राखेको छ, त्यसलाई स्ट्रिङले बाँधेर के पुलीबाट के झुन्डियाएको छ, ठीक छ। अब मलाई के गर्नु छ कि मलाई फ्री बडी डायग्राम बनाउनु छ। के गर्नु छ, फ्री बडी डायग्राम। कसको, त सबभन्दा पहिला कसैको फ्री बडी डायग्राम बनाउनु छ भने पहिला त सिस्टम डिसाइड गर्नु पर्यो नि, कि गर्नु हुँदैन, गर्नुहुन्छ। इट मीन्स के पहिला म मानेर छु M1 इज माई सिस्टम। पहिला के, पहिला म यसको डायग्राम बनाउन गएको छु, त देन टेकिङ M1 इज माई सिस्टम, M1 इज माई सिस्टम, M1 इज माई सिस्टम, राइट। M1 इज माई वाट सिस्टम, म M1 लाई सिस्टम माने। तब यसले के गर्छ अरूमाथि मतलब होइन, अरूले यसमाथि के गर्छ त्यसले मतलब छ। त मलाई बताऊ यो M1 माथि कहाँ कहाँबाट फोर्स लाग्छ। एउटा त लाग्छ mg, नो डाउट एट अल, किनभने यसमा एउटा mg त लाग्छ नै, द्याट इज M1g, पर्फेक्ट। एउटा के लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स, किनभने यो ब्लक के यो सर्फेसको कन्ट्याक्टमा छ। यसको मतलब के यो ब्लकमाथि एउटा के नर्मल कन्ट्याक्ट फोर्स लाग्छ र त्यो कसरी लाग्छ, अलङ द परपेन्डिकुलर लाइन बताइसकेको छु। र यो सर्फेसले यसलाई के पुश गर्छ माथि, नर्मल कन्ट्याक्ट फोर्सले, एन सब क्लियर भइसकेछ। ओके, M1 इज माई सिस्टम। र यसमाथि एउटा अझै फोर्स लाग्छ। कुन फोर्स लाग्छ, किनभने यो के छ, स्ट्रिङ, यो के हो, स्ट्रिङ हो। त स्ट्रिङले कुन फोर्स लगाउँछ भन, टेन्सन। के लगाउँछ, टेंशन लगाउँछ। त टेंशन यसले पनि कहाँ लाग्छ, अलङ द स्ट्रिङ एन्ड अवे फ्रम द सिस्टम, बताएको थिएँ नि। यस, यसको मतलब के, स्ट्रिङ त्यसरी छ, त अलङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। त सिस्टम यो छ, त सिस्टम भन्दा टाढा एन्ड अलङ द स्ट्रिङ, त अलङ द स्ट्रिङ, टेंशन यही, अलङ द स्ट्रिङ अवे फ्रम सिस्टम, यो भन्दा टाढा, मतलब दिस, पर्फेक्ट। र याद राख्नु होला, यो जति पनि म यहाँ स्ट्रिङ लिन्छु नि, यो सब मासलेस स्ट्रिङ हुन्छ। के हुन्छ भन, मासलेस स्ट्रिङ। त मासलेस स्ट्रिङमा के हुन्छ, जहाँसम्म त्यो स्ट्रिङ सेम जान्छ, जहाँसम्म त्यो स्ट्रिङ के हुन्छ, जहाँसम्म त्यो स्ट्रिङ हाम्रो सेम पास हुन्छ त्यहाँसम्म टेन्सन सेम हुन्छ। किनभने यही स्ट्रिङलाई के पुलीबाट पास गरेर यहाँ पठाएको हो, यसको मतलब यहाँ टेन्सन टी छ भने यहाँ पनि टेन्सन के हुन्छ, टी हुन्छ। कुरा क्लियर छ। सेम स्ट्रिङ जहाँसम्म जान्छ सेम टेन्सन बोकेर जान्छ। याद राख्नु होला, स्ट्रिङ के हुनु पर्यो, मासलेस। यदि मास छ भने यसरी हुँदैन, तर हामीले मासलेस नै पढ्नु छ। ओके, अब M2 लाई सिस्टम मानौँ। टेकिङ M2 इज माई सिस्टम, M2 इज माई सिस्टम, टेकिङ M2 इज माई सिस्टम, ठीक छ। टेकिङ M2 इज माई सिस्टम। त M2 लाई सिस्टम मान्नुहुन्छ भने अब यसको के गर्ने, फ्री बडी डायग्राम। सिस्टम त डिसाइड भइसक्यो। त मलाई बताऊ यसमा कहाँ कहाँबाट फोर्स लागिरहेछ। एउटा त अर्थले तानिरहेछ, कहाँ तानिरहेछ भन, M2g तल, ठीक छ। र एउटा के छ, स्ट्रिङले कनेक्टेड छ, त स्ट्रिङले के लगाउँछ, टेन्सन। टेन्सन कहाँ लाग्छ, अलङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। त सिस्टम त यो छ, देन अवे फ्रम सिस्टम मतलब टेंशन कहाँ लाग्छ, दिस, अलङ द स्ट्रिङ अवे फ्रम सिस्टम, ठीक छ। त दिज आर द वे टु ड्रो व्हाट, फ्री बडी डायग्राम। तपाईं यो पुलीको पनि फ्री बडी डायग्राम बनाउन सक्नुहुन्छ, ठीक छ। यो पुलीलाई सिस्टम मान्यो भने कसरी हुन्छ फ्री बडी डायग्राम, बताऊ, बताउन सक्छ कसैले, कसैले बताउन सक्छ। म जब प्रब्लम सल्भ गर्छु भने त्यो सिस्टम लिएर बताइदिन्छु, ठीक छ। किनभने यसलाई सिस्टम मान्नुहुन्छ
त यो स्ट्रिङले टेन्सन के यता लगाउँछ किनभने तपाई यसलाई सिस्टम लिइहाल्नुहुन्छ। त यदि तपाई यसलाई सिस्टम म बताइ नै दिइरा छु जस्तै दिस इज योर पुली, एउटा स्ट्रिङ यसरी छ र एउटा स्ट्रिङ यसरी छ। यदि पुलीलाई तपाई के मान्नुभयो सिस्टम मान्नुभयो देन पुली इज योर सिस्टम। त सिस्टममा यो स्ट्रिङसँग कनेक्टेड छ देन अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम, देन अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। त सिस्टम त यो छ अलोङ द स्ट्रिङ अवे फ्रम सिस्टम, अलोङ द स्ट्रिङ एन्ड अवे फ्रम सिस्टम। त टेन्सन दिस र यसमा केही कनेक्टेड हुन्छ त एउटा के अझै फोर्स लाग्छ त्यसको हामी पछि म डिलिङ गरिदिन्छु ठीक छ। त दिज आर द वे टु ड्र द फ्री बडी डायग्राम, दिज आर द वे टु ड्र द फ्री बडी डायग्राम। अब हामी के गर्छौं लाइन बाइ लाइन प्रब्लमलाई सल्भ गर्छौं। जति मैले अब हेर मैले जति पनि एक्जाम्पल लिएको थिए त्यो सब एक्जाम्पललाई म के गर्छु भने अब लाइन बाइ लाइन सल्भ गर्छु। त जति पनि मैले प्रब्लम लिएको छु नि त्यो सबलाई सल्भ गर्नको लागि 4 स्टेप। अब हाम्रो औकात भइसक्यो त 4 स्टेप जान्ने, 4 स्टेप के हो सुन्ने। फर्स्ट स्टेप, स्टेप नंबर 1, स्टेप नंबर 1 डिसाइड योर सिस्टम, डिसाइड योर सिस्टम, डिसाइड योर सिस्टम ठीक छ। स्टेप 2 ड्रॉ फ्री बॉडी डायग्राम ऑफ योर सिस्टम, ड्रॉ फ्री बॉडी डायग्राम ऑफ योर सिस्टम, आफ्नो सिस्टम को फ्री बॉडी डायग्राम बनाउने। स्टेप 3 यसपछि के ड्रॉ प्रॉपर एक्सिस, ड्रॉ एप्रोप्रिएट एक्सिस। यसको मतलबमा रिजोल्युसन अफ भेक्टर र प्रोजेक्टाइल को फर्स्ट लेक्चरमा पनि सम्झाछु कि हामी एक्सिस कसरी ड्रॉ गर्छौं, यसको बारेमा डिल गर्दिन म ठीक छ। तर म प्रब्लम सल्भ गर्छु त्यतिखेर बताइदिन्छु ठीक छ। तर यति बुझिहाल्नुस् ड्रॉ एप्रोप्रिएट एक्सिस, एप्रोप्रिएट एक्सिस मतलब सिंपल एक्स एक्सिस एंड वाई एक्सिस। हामीलाई दुईटै एक्सिसले काम गरेर हाम्रो काम भइहाल्छ त्यसको लागि डोन्ट वरी। ड्रॉ प्रॉपर एप्रोप्रिएट एक्सिस, ड्रॉ एप्रोप्रिएट एक्सिस एक्स एक्सिस एंड व्हाट वाई एक्सिस ड्रॉ गर्ने ठीक छ। थर्ड स्टेपमा स्टेप नंबर 4, स्टेप 4 यूज न्यूटन्स लॉ, यूज न्यूटन्स लॉ in both axis, in both axis। यसपछि के गर्ने फोर्थ स्टेपमा यूज न्यूटन्स लॉ इन बोथ एक्सिस, दुवै एक्सिसमा एक्स एक्सिसमा वाई एक्सिसमा के गर्ने न्यूटन्स लॉ लगाउने अनि हाम्रो प्रब्लम के भइहाल्छ सल्भ भइहाल्छ। त सबभन्दा फर्स्ट स्टेप के हो डिसाइड योर सिस्टम, पहिला सिस्टम डिसाइड गरिहाल्ने बताइसकेको सिस्टम। ड्रॉ द फ्री बॉडी डायग्राम अफ योर सिस्टम, आफ्नो सिस्टम को पहिला फ्री बॉडी डायग्राम बनाउने ठीक छ। कसरी बनाउन थाहा भइसकेको छ ओके फाइन। ड्रॉ एप्रोप्रिएट एक्सिस, त्यसपछि के गर्ने एक्सिस बनाउने, एक्स एक्सिस एन्ड वाई एक्सिस कसरी बनाउनु हुन्छ म बताइसकेको छु। रिजोल्युसन अफ भेक्टरमा पनि एकदम डिटेल बताएको छु हाउ टु ड्रॉ द एक्सिस राइट। र के रे हाम्रो प्रोजेक्टाइल को फर्स्ट लेक्चरमा पनि म डिलिङ गरेछु कि हाउ टु ड्रॉ द एप्रोप्रिएट एक्सिस ठीक छ ओके। त्यसपछि के एक्स एक्सिस एन्ड वाई एक्सिस ड्रॉ गर्ने, त्यसपछि के गर्ने भन, यसपछि के गर्ने न्यूटन्स लॉ लगाउने एक्स एक्सिसमा एन्ड वाई एक्सिसमा बिकज एक्सिस आर इन्डिपेन्डेन्ट। एक्समा न्यूटन्स लॉ लगाउनुहुन्छ त वाईलाई फरक पर्दैन, वाईमा लगाउनुहुन्छ भने एक्समा फरक पर्दैन। प्रोजेक्टाइलको फर्स्ट लेक्चरमा बहुत डिलिङ गरेछु म ठीक छ ओके। दिस इज द टोटल 4 स्टेप टू सल्भ एनी टाइप्स अफ हाम्रो के डायनामिक प्रॉब्लम रिलेटेड टू व्हाट फ्री बॉडी डायग्राम। अब हामी केही प्रॉब्लम लिएर प्रॉब्लमलाई सल्भ गरौँ, बुझौँ, समझौँ कि कसरी प्रॉब्लमलाई सल्भ गर्ने ओके फाइन। ल त्यो 4 स्टेप जानिसकेपछि अब हामी केही प्रॉब्लम तर्फ जाम कि हामी प्रॉब्लमलाई त्यो 4 स्टेप अप्लाई गरेर कसरी सल्भ गर्छौं राइट ओके। यस पहिला म प्रॉब्लम लिए लिफ्ट प्रॉब्लम जुन मैले लिए थिए नि 1 नंबर लिफ्ट प्रॉब्लम ओके। ल हेर्नुस् लिफ्ट प्रॉब्लममा के छ जस्तै लिफ्ट छ राइट, यो लिफ्ट को भित्र एउटा पर्सन छ एम मास को हु इज स्ट्यान्डिङ हियर एन्ड लिफ्ट इज गोइङ अपवर्ड
and lift is going upward with acceleration what a. lift is moving upward with acceleration a. र एउटा पर्सन छ जुन चाहिँ लिफ्टमा के गरिरहेछ, स्ट्यान्ड गरिरहेछ, जसको मास कति छ, m छ। यो प्रब्लमलाई सल्भ गर्नु छ। यहाँबाट के क्वेशन सोध्न सक्छ सुन्ने। यसमा के सोध्छ, यसमा तपाईले सोध्न सक्छ कि यो लिफ्ट र यो पर्सनको बीचमा जुन के छ नर्मल कन्ट्याक्ट फोर्स त्यो निकालेर बताउनुस् कति हुन्छ। र त्यसको डिफरेन्ट भ्याराइटी अफ नाम पनि यो लिफ्ट प्रब्लममा दिएको छ, नम्बर एक्जाममा पनि सोधेको छ। कुरा क्लियर छ नि? ओके, अब हेर हाउ टु सल्भ दिस प्रब्लम। त पहिला के छ, डिसाइड योर सिस्टम। फर्स्ट स्टेप के हो, स्टेप नंबर 1 के बताछु, डिसाइड योर सिस्टम। त पहिला सिस्टम डिसाइड गर 1 नम्बरमा। त 1 नम्बरमा म कसलाई सिस्टम मान्दिए, दिस पर्सन, राइट। सपोज गर्नु यो पर्सन परदेशी सर नै हो, के हो भन्देऊ, परदेशी सर, परदेशी जाना नै हैन, परदेशी सर इज गोइङ टु परदेश, राइट। ओके, दिस इज द परदेशी सर हु इज स्ट्यान्डिङ इन द लिफ्ट। त मैले पहिला के मान्दिए, टेकिङ परदेशी सर इज माई सिस्टम। म परदेशी सरलाई आफ्नो सिस्टम मान्दिए, फर्स्ट स्टेप, पर्फेक्ट। परदेशी सर इज माई सिस्टम, परदेशी सर is my system, right? Perfect. Second step क्या बंदे हो, draw the free body diagram of system. Simple. इसको मतलब क्या करा, सेकेंड में draw the free body diagram। तो क्या करा, यो परदेशी सर को क्या बनाई दू, है ना, फ्री बॉडी डायग्राम बनाई दू। ठीक हो कि न बना। त परदेशी सर यहाँ हुनुहुन्छ, म निकाल दिए परदेशी सरलाई, यहाँ पनि बनाउन मिल्छ परदेशी सर। ठीक छ, त मलाई बताऊ यो परदेशी सरमाथि कले कले फोर्स लगाउने भन। यो परदेशी सरमाथि कले कले फोर्स लगाउने हो। एउटा त परदेशी सरको एमजी त लाग्छ नै, तल लाग्छ, त मैले बनाइदिए एमजी। तपाई यही पनि बनाउन सक्नुहुन्छ, अब तपाई यहाँ पनि बनाउन सक्नुहुन्छ, तर त्यही काम हो के, ओके होइन। इट मिन्स के परदेशी सरमा के लागिरहेछ, एउटा परदेशी सरको एमजी लागिरहेछ, र परदेशी सरमाथि एउटा अझै फोर्स लाग्छ। कुन फोर्स लाग्छ, नर्मल कन्ट्याक्ट फोर्स। किनभने परदेशी सरको खुट्टा चाहिँ कसको कन्ट्याक्टमा छ भन्देऊ, लिफ्टको सर्फेसको कन्ट्याक्टमा। त लिफ्टले के गर्छ, नर्मल कन्ट्याक्ट फोर्स लगाउँछ। कसको लाइन, कोलन, नर्मल कन्ट्याक्ट फोर्स, परपेन्डिकुलर लाइन। लिफ्टले के गर्छ, परदेशी सरलाई पुश गर्छ। कुन फोर्सले, नर्मल कन्ट्याक्ट फोर्स, त्यो पनि के परपेन्डिकुलरली। इट मिन्स लिफ्टले के गर्छ, परदेशी सरलाई पुश गर्छ, नर्मल कन्ट्याक्ट फोर्सले माथि। यसको मतलब परदेशी सर माथि के लाग्यो, एउटा एमजी लाग्यो तल, र सर्फेसले के लिफ्टको जुन सर्फेस छ त्यसले के नर्मल कन्ट्याक्ट फोर्स कहाँ लाग्यो, माथि, पुशिङ फोर्स, पुश गर्यो, राइट। ओके, बताइसकेछु। यसको मतलब परदेशी सर माथि एउटा फोर्स लाग्यो एन माथि, नर्मल कन्ट्याक्ट फोर्स। पर्फेक्ट, क्लियर। फर्स्ट स्टेप भयो, सेकेन्ड स्टेप भयो, ड्रो द फ्री बडी डायग्राम। थर्ड स्टेप के हो भन, थर्ड स्टेप हो एक्सिस ड्रो गर। के ड्रो गर भन, एक्सिस ड्रो गर। त ड्रो गरिहाल, बताऊ एक्सिस ड्रो गर। मैले बताछु, जहिले पनि बताछु, प्रोजेक्टाइलमा र रिजोल्युसन भ्याक्टरको जुन बताछु, कसरी एक्सिस ड्रो गर्ने, जस्तो सर्फेस हुन्छ त्यसलाई एक्स एक्सिस, त्यसको परपेन्डिकुलर वाई एक्सिस। सिम्पल। यसको मतलब के, सर्फेस त्यस्तो छ, त दिस इज योर एक्स एक्सिस, यसको अपोजिट तपाईको भइहाल्छ एक्स ड्यास, यसको अपोजिट तपाईको के भइहाल्छ, वाई ड्यास, यसको अपोजिट के भइहाल्छ, वाई भइहाल्छ। दिस इज द वे। त यही कुरालाई त्यहाँ ड्रो गरिहाल्नुस्, के फरक पर्छ। दिस इज योर एक्स, दिस इज योर वाट, एक्स ड्यास, माथि के भइहाल्यो, वाई, तल के भइहाल्यो, वाई ड्यास। कुरा क्लियर छ? ओके, थर्ड स्टेप पनि भयो। फोर्थ स्टेपमा के गरेछु, न्यूटन्स ल लगाऊ एक्समा र वाईमा इन्डिपेन्डेन्टली। एक्समा न्यूटन्स ल लगाइदेऊ र वाईमा न्यूटन्स ल लगाएर बडीलाई के गर, अब्जर्भ गर। सिम्पल, प्रब्लम सल्भ भइहाल्यो। यसको मतलब के गर, एक्स एक्सिसमा न्यूटन्स ल के लगाउने, किनभने सबै फोर्स के छ, वाईमै छ। के नर्मल कन्ट्याक्ट फोर्स वाईमा छ, एमजी के छ, वाई ड्यासमा। यहाँ हेर, नर्मल कन्ट्याक्ट फोर्स कहाँ छ, वाईमा, एमजी कहाँ छ, वाई ड्यासमा। त जति पनि यो बडीमा यो परदेशी सरमा जुन फोर्स लागिरहेको छ, यो फोर्स कहाँ लागिरहेछ, पुराको पुरा वाईमा। एक्सको त खेलै छैन। यसको मतलब एक्सलाई अब्जर्भ गर्नु छैन। त कसले अब्जर्भ गर, अब्जर्भिङ वाट, वाई एक्सिस, अब्जर्भिङ वाई एक्सिस। मतलब युज न्यूटन्स ल, युज न्यूटन्स ल,
इन वाई एक्सिस। पर्फेक्ट। वाई एक्सिसमा न्युटन्स ल युज गर है त। ओके, अब वाई एक्सिसमा न्युटन्स ल युज गरौँ है। हेरौँ के हुँदो रहेछ। अब मलाई बताऊ, अब कोही छ यहाँबाट बसेर परदेशी सरले हेरिरहेछ र त्यसलाई थाहा भइसकेको छ 4 वटा स्टेप लगाएर कि एक्समा त लगाउनु छैन न्युटन्स ल, वाईमा लगाउनु छ। त्यसले हेर्छ यसरी, हो परदेशी सर त लिफ्टमा हुनुहुन्छ, लिफ्ट गइरहेछ माथि, परदेशी सरमा 2टा फोर्स लागिरहेछ, एउटा नर्मल कन्ट्याक्ट फोर्स माथि लागिरहेको छ, एउटा एमजी तल लागिरहेको छ, तर पनि परदेशी सर माथि गइराख्नु भएको छ। त कसैले बेसिक यदि केही पनि थाहा छैन त कसैले यति पनि दिमाग त लगाउन सकिहाल्छ कि परदेशी सरमा 2टा फोर्स लागिरहेछ, एउटा एन माथि र एमजी तल, तर पनि परदेशी सर माथि गइराख्नु भएको छ। त्यति कन्फर्म छ कि जुन माथिवाला फोर्स छ तलवाला फोर्स भन्दा ग्रेटर छ, तब त परदेशी सर माथि गइराख्नु भएको छ। किनभने माथि जुन फोर्स छ र जुन तल फोर्स छ, माथिवाला फोर्स के होला, बढी होला, त परदेशी सर गइराख्नु भएको छ। यदि तलवाला फोर्स के होला, यो भन्दा बढी, त परदेशी सर तल गइहाल्नु हुन्थ्यो। हो, ठीक छ। तर यो त भयो जनरल सोच्ने तरिका, तर हामी फिजिक्सको स्टुडेन्ट छौँ, अलिकति लजिकले सोच्छौँ। बिकज फिजिक्स इज अ वाट, म्याथमेटिक्स एन्ड लजिक, द्याट्स इट। यही हो फिजिक्स, ठीक छ। म्याथमेटिक्सले सोची, अब म्याथमेटिक्स लगाऊँ। ओके, एन माथि र एमजी तल। अब मलाई वाईमा के लगाउनु छ, न्युटन्स ल। त मलाई बताऊ, यो त कन्फर्म भइसक्यो परदेशी सर माथि जानुको मतलब कन्फर्म छ कि यो एन वाला एमजी भन्दा ग्रेटर छ, यो त कन्फर्म छ, अब्जर्भेसनले थाहा भइसक्यो कि एन मस्ट बी ग्रेटर देन वाट एमजी, तब न परदेशी सर माथि जानुहुन्छ, हो कि होइन। त पहिला कन्क्लुजन यहाँबाट यो निस्किहाल्यो कि एन मस्ट बी ग्रेटर देन वाट एमजी। जब लिफ्ट कहाँ गइरहेछ, माथि, एउटा कन्क्लुजन आयो। अब यसलाई त सल्भ गर्नु छ, त कसरी सल्भ गर्ने, त मलाई बताऊ। एउटा बडीमा कतिवटा फोर्स, 2टा फोर्स के हो, भ्याक्टर क्वान्टिटी, र एउटा बडीमा जहाँ पनि 2टा भ्याक्टर लाग्छ त मैले के निकाल्न भनेको छु, रिजल्टेन्ट। एस पर्फेक्ट, त्यही हो, पुरा भ्याक्टर हो यो। एउटा बडीमा कतिवटा फोर्स बन फेरि, 2टा फोर्स, एउटा एन र एउटा एमजी। एउटा बडीमा 2टा फोर्स लागिहाल्छ भने के लगाउने, के निकाल्ने, रिजल्टेन्ट फोर्स, रिजल्टेन्ट निकाल्ने, राइट। एउटा बडीमा कतिवटा फोर्स, 2टा, एन एमजी। फोर्स के हो, भ्याक्टर क्वान्टिटी। जब एउटा बडीमा 2टा भ्याक्टर लाग्छ भने जहिले पनि हामी के निकाल्छौँ, रिजल्टेन्ट निकाल्छौँ। के निकाल्छौँ, रिजल्टेन्ट। यसको मतलब कहिले वाई को कुरा गइरहेछ भने वाईमा के निकालौँ, रिजल्टेन्ट भ्याक्टर, तर भ्याक्टरको ठाउँमा के, फोर्स, त यहाँ के निकालौँ, रिजल्टेन्ट फोर्स। यसको मतलब पहिला के निकाल्नु पर्यो भन, पहिला निकाल्नु पर्यो रिजल्टेन्ट फोर्स निकाल्नु, ठीक छ। के निकाल्नु पर्यो, रिजल्टेन्ट फोर्स, रिजल्टेन्ट फोर्स, रिजल्टेन्ट फोर्स इन वाई एक्सिस। रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो वाई एक्सिसमा। र तपाईलाई थाहा छ जब एउटा बडीमा 2टा भ्याक्टर लाग्छ, फोर्स भनेको भ्याक्टर हो, दुवै भ्याक्टर के छ, अपोजिट इन डाइरेक्सन, एउटा यता छ र एउटा यता छ, अपोजिट इन डाइरेक्सन। त एउटा बडीमा 2टा फोर्स के अपोजिट इन डाइरेक्सन, त रिजल्टेन्ट कति हुन्छ, पी माइनस क्यू। बताइसक्यो जो भ्याक्टरमा, कुरा क्लियर छ। यसको मतलब यसको र यसको रिजल्टेन्ट कति आउँछ, पी माइनस क्यू। पी मतलब के, ग्रेटर फोर्स, पी मतलब ग्रेटर फोर्स। त ग्रेटर के छ, एन, त रिजल्टेन्ट फोर्स कति हुन्छ भन, रिजल्टेन्ट फोर्स वा एफ नेट भनौँ न, एफ नेट। रिजल्टेन्टलाई नेट पनि भन्छ, त हामी लेख्न सक्छौँ एफ नेट मतलब नेट फोर्स इज इक्वल टु वाट, पी माइनस क्यू। किनभने एउटा बडीमा 2टा भ्याक्टर, एउटा माथि र एउटा तल, त रिजल्टेन्ट कति, पी माइनस क्यू। त पी मतलब के, ग्रेटर, त ग्रेटर के छ, एन, त एन माइनस एमजी, एन माइनस एमजी। र हामीले थाहा छ न्युटन्स लले कि एफ नेट इज इक्वल टु अलवेज एम इन्टु ए। वाट इज द्याट एम, मास अफ सिस्टम। वाट इज द्याट ए, मास अफ सिस्टम। याद छ, किनभने हेर्न एफ इज इक्वल टु एमए हुँदैन, एफ नेट इज इक्वल टु एमए हुन्छ के, न्युटन सेकेन्ड ल। एफ नेट इज इक्वल टु के गरौँ भन, एम इन्टु ए। वाट इज द्याट एम, मास अफ सिस्टम, याद राख्ने। यसको मतलब एफ नेट इज इक्वल टु वाट, एम इन्टु ए। वाट इज द्याट एम, याद राख्ने, मास अफ सिस्टम। त सिस्टमको मास कति छ, एम, त राखिदिए, एम इन्टु ए इज इक्वल टु वाट, एन माइनस एमजी। हामीले के निकाल्नु पर्ने भन्छ क्वेसनमा, नर्मल कन्ट्याक्ट फोर्स। अब निस्किहाल्यो, सिम्पल छ, निस्किहाल्यो। यसको मतलब यो माइनसले यहाँ गएर प्लस गरिदिउँ त एमए प्लस एमजी इज इक्वल टु वाट, एन। त देयरफोर एन इज इक्वल टु कति आइहाल्यो, एम कमन आइहाल्छ,
त जी प्लस दिस इज वाट नर्मल कन्ट्याक्ट फोर्स। बुकमा यसलाई रिएक्सनरी फोर्स पनि भन्छ, तर मलाई त मन पर्दैन किनभने त्यहाँ डाउट छ, न्यूटन थर्ड लको कन्फ्युजन आइहाल्छ त्यहाँबाट, जुन गलत छ। एनीवे मैले नर्मल कन्ट्याक्ट फोर्स भन्छु, राइट। ओके, त एन इज इक्वल टु वाट एम इन्टु जी प्लस ए। त्यहाँ यो नर्मल कन्ट्याक्ट फोर्सलाई नि यो लिफ्ट वाला प्रब्लममा यसले एपेरेन्ट वेट पनि भन्छ। के भन्छ? इन लिफ्ट प्रब्लम, याद राख्ने यो प्रब्लममा खाली है, यसलाई हामी के एपेरेन्ट वेट पनि भनिदिन्छौँ। के भनिदिन्छौँ? एपेरेन्ट वेट। यसको मतलब हेर्नुहोस्, तपाईँ माथि जानुहुन्छ भने तपाईँको वेट कस्तो फिल आउँछ, किनभने जति पनि हामी आफ्नो वेटको फिल गर्छौँ नि, यो एनले नै फिल गर्ने हो। के हामी तपाईँ आफ्नो जुन वेटको यसले फिलिङ गरिराख्नुपर्छ कि तपाईँमाथि कति वेट लागिरहेछ, त्यो के हो? एन हो। एनको भ्यालु 0 भइहाल्छ भने तपाईँको फिलिङ भइहाल्छ 0, लाग्छ कि मसँग वेटै छैन। वेट त छ अहिले पनि एमजी, किनभने हाम्रो जति पनि यसले वेटको फिलिङ छ, वेटको जति पनि डिपेन्डेन्सी छ कि हाम्रो वेट कति फिल गर्छौँ, महसुस गर्छौँ, त्यो टोटली एनमा डिपेन्ड छ। त्यसैले यसको नाम के हो? एपेरेन्ट वेट। एपेरेन्ट वेट भन्नाले हामी फिल गर्छौँ तर एक्चुअल छैन, त्यो फिलिङ हो। त्यो इट मीन्स के तपाईले सोधिन्छ व्हेन इन लिफ्ट इज मुभिङ अपवर्ड, त हाम्रो एपेरेन्ट वेट बढ्छ कि घट्छ? हेर्नुस् त के छ, बढेको छ नि, किनभने हेर्नुस् एन को भ्यालु कति छ? एमए प्लस एमजी। त हाम्रो त ओरिजिनल एमजी थियो तर एक्स्ट्रा केही जुडिहाल्यो, एड भइहाल्यो एमए। त हामी के एन के गर्छौँ? एमजी भन्दा बढी फिल गर्छौँ। हामीले लाग्छ जस्तै हेर्छौँ न, हामी लिफ्टको जब माथि जान्छौँ तर हामीले लाग्छ कि हाम्रो वेट के भयो? अलिकति बढिहाल्यो, अलिकति हामी हेभी फिल गर्छौँ माथि जाँदाखेरि। किनभने एमजी त हुन्छ नै, प्लस त्यसमा एक्स्ट्रा के एमए जुडिहाल्छ के, त हाम्रो वेटको फिलिङ बढिहाल्छ। त जुन हाम्रो वेटको फिलिङ छ टोटली यो एनमा डिपेन्ड हुन्छ। द्याट इज वाट एपेरेन्ट वेट। आवर वेट फिलिङ इज टोटली डिपेन्ड अपन वाट? एन। लेखिहाल्नुहोस्, आवर वेट फिलिङ, आवर बडी वेट फिलिङ, आवर बडी वेट फिलिङ टोटली डिपेन्ड अन एन। एन को भ्यालु एमजी भन्दा कम भइहाल्छ। अहिले त हेरिराख्नुपर्छ एन को भ्यालु एमजी भन्दा बढी छ, त हामी बढी नै फिल गर्छौँ जुन हाम्रो नर्मल वेट छ त्यो भन्दा। तर यदि एन को भ्यालु कुनै हालतमा कम भइहाल्यो एमजी भन्दा, त कम वेट फिल गर्छौँ। यदि 0 भइहाल्यो भने हामी लाग्छ कि हामीसँग वेटै छैन, त्यसैको नाम वेटलेसनेस हो। म आइरहेको छु, ठिक छ। त्यहाँबाट तपाईँ के जब लिफ्ट माथि जान्छ भने प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। तपाईँले नर्मल कन्ट्याक्ट फोर्स निकाल्न आयो भने यो, वा त्यसलाई के एपेरेन्ट वेट पनि सोधियो भने यो, हाम्रो वेटको फिलिङ यसैमा डिपेन्ड हुन्छ। त एम इन्टु जी प्लस ए, र एन इज वाट ग्रेटर देन एमजी। त हामी आफ्नो वेट नर्मल वेट भन्दा बढी फिल गर्छौँ, किनभने हाम्रो नर्मल वेट के छ? एमजी, त्यसमा एक्स्ट्रा केही जुडेर एन आइरहेको छ। ओके, दिस इज द लिफ्ट इज गोइङ अप। अब यही लिफ्ट डाउन आउँथ्यो भने के हुन्थ्यो भन? यही लिफ्ट डाउन आउँथ्यो भने सब राम कहानी यही हुन्थ्यो। लिफ्ट डाउन आउँथ्यो भने भन, यही प्रब्लममा सेम प्रब्लम। अब लिफ्ट के आउँथ्यो? डाउन। यदि लिफ्ट इज मुभिङ डाउन, देन वाट? इफ लिफ्ट इज मुभिङ डाउनवर्ड विथ ए एक्सेलरेसन, देन के गर्ने भन? यदि यो लिफ्ट तल आउँथ्यो ए एक्सेलरेसनले, त के गर्थे? त सिम्पल छ। अब लिफ्ट तल आउनुको मतलब यो कन्फर्म भइहाल्यो कि यो तलको फोर्स माथिको फोर्स भन्दा ग्रेटर होला। तलको फोर्स एमजी मस्ट बी ग्रेटर देन वाट? एन। किनभने यदि यो लिफ्ट तल आइरहेको छ मतलब के तलको फोर्स के होला? माथिको फोर्स भन्दा के होला? बढी होला, तब न बढी तल आइरहेछ। यसको मतलब के? यस्तो कन्डिसनमा एमजी इज ग्रेटर देन वाट? एन। ठिक छ। त स्टेप 1, स्टेप 2, स्टेप 3 त सेम जान्छ। स्टेप 4 हामी के न्यूटन्स लॉ लगाऊँ, राइट। ओके, अब यस्तो प्रब्लम कसरी सल्भ गर्ने? अब यदि लिफ्ट तल आइरहेछ भने हाउ टु सल्भ इट? त सिम्पल छ, फेरि के निकाल्ने? नेट फोर्स के निकाल्ने? फेरि के गर्ने? एफ नेट। फेरि के गर्ने? एफ नेट। एफ नेट इज इक्वल टु हाउ मच? रिजल्टेन्ट। त अब रिजल्टेन्ट कति? फेरि अहिले के छ? एमजी तल, एन माथि। त अहिले पनि के छ? अहिले पनि दुवै फोर्स के छ? अपोजिट छ। त एउटा बडीमा दुईटा फोर्स अपोजिट इन डाइरेक्सन। द रिजल्टेंट P minus Q, P is what? Greater force. The mg is greater force minus a smaller force. The greater को छ mg, so mg minus what? n. कुरा क्लियर छ? ओके, तब के फेरि n निकाल्दा what is F net? Mass into acceleration. What is that? M, mass of system. The system त परदेशी सर, त परदेशी सर को mass m into a,
mg माइनस वाट n। अब n यता आयो कि आएन, n इक्वल टू कति आयो mg माइनस m। यहाँबाट अब्जर्भ गर्नुहोस् त हाम्रो ओरिजिनल वेट कति mg, त्यहाँबाट केही घटाइदिए तब n को भ्यालु के mg भन्दा कम आयो, त जसरी लिफ्ट तल आउँछ नि त हामीले हल्कोपन फिल हुन्छ, लाइटर फिल हुन्छ कि हाम्रो वेटले लागिरहेछ घटिहाल्यो, फिल गर्नुभयो होला राइट। त यहाँबाट n को भ्यालु कति आइहाल्यो m कमन g माइनस, त्यहाँबाट के यो n को भ्यालु के आउँछ mg भन्दा कम आउँछ। इट मिन्स कि जब लिफ्ट तल आउँछ त हामीले लाग्छ कि हाम्रो वेट घटिहाल्यो, यसलाई पनि लेखिहाल्नु, यो पनि क्वेशन सोध्न सक्छ, सोधेकै छ। अब हेर्नुस् यसैमा जब लिफ्ट तल आउँछ भने नर्मल कन्ट्याक्ट फोर्स दिस। अब यसैमा तपाईलाई सोधिन्छ कि मलाई बताऊ लिफ्ट इज मुभिङ डाउनवर्ड, त जब लिफ्ट तल आउँछ भने फर्मुला त यही लाग्ने हो m इन्टु g माइनस a। तर लिफ्ट इज मुभिङ डाउनवर्ड, तर कसरी with uniform velocity। lift is moving downward, lift is moving downward with uniform velocity। जब लिफ्ट यूनिफॉर्म वेलोसिटी ले तल आउँछ भने कुनै पनि कुरा जब यूनिफॉर्म वेलोसिटी ले मूव गर्छ भने एक्सेलरेशन कति भइहाल्छ 0। लिफ्ट कहाँ आइरहेछ तल, त फर्मुला त यही लाग्ने हो, तर कसरी लिफ्ट तल आइरहेछ यूनिफॉर्म वेलोसिटी ले, त a को भ्यालु के भयो 0। त यो फर्मुला लगाऊ त n इक्वल टु वाट m इन्टु g माइनस 0 मतलब वाट mg। यसको मतलब लिफ्ट के यूनिफॉर्म वेलोसिटी ले तल आइरहेको छ भने हामीरो जति वेट हुन्छ हामी त्यही वेट फिल गर्छौं। कुरा क्लियर छ? ओके। यसैमा तपाईले यसरी सोधियो कि लिफ्ट इज इन फ्री फॉल, लिफ्ट इज इन फ्री फॉल। यदि लिफ्ट फ्री फॉल में आयो भने के हुन्छ, त लिफ्ट फ्री फॉल लिफ्ट के तल आइरहेछ, त तल आउने बित्तिकै फर्मुला थाहा छ n इक्वल टु m इन्टु g माइनस a। तपाई फ्री वेट डायग्रामले पनि गर्न सक्नुहुन्छ। त लिफ्ट फ्री फॉल में आउनुको मतलब एउटै हो कि a इक्वल टु वाट g। फ्री फॉल को मतलब के एक्सेलरेशन इक्वल टु वाट एक्सेलरेशन ड्यू टु ग्रेविटी a इक्वल टु g। त यदि लिफ्ट फ्री फॉल में छ र लिफ्ट कहाँ आइरहेछ तल आइरहेछ, त तल आउनुको मतलब फेरि के mg मस्ट बी ग्रेटर देन वाट n, देन नेट फोर्स मतलब के mg माइनस n। त्यहाँ कति भइहाल्छ f नेट निकाल्न सक्नुहुन्छ। त निकाल्नुहुन्छ भने n को भ्यालु कति आउँछ m इन्टु g माइनस a। भर्खर बताए किनभने जब लिफ्ट तल आउँछ नर्मल कन्ट्याक्ट फोर्स इज दिस, त m इन्टु g माइनस a। तर केमा छ फ्री फॉल मा त m इन्टु g माइनस a को ठाउँमा के g मर्यो, त m इन्टु वाट 0। सो नर्मल कन्ट्याक्ट फोर्स इज वाट 0 हो। यही कंडीशन तपाईको वेटलेसनेस हो के, यही हो वेटलेसनेस। वेटलेसनेस को मतलब हामी आफ्नो वेट फिल नै गरिरा छैनौं, त हाम्रो जुन टोटल वेट को फिलिङ छ त्यो केमा डिपेन्ड छ n मा डिपेन्ड छ। यसको मतलब के दिस इज वाट वेटलेसनेस। हाम्रो वेट छ mg, हाम्रो वेट mg छ, तर a को भ्यालु g भएको कारणले त्यो म्याथमेटिकली 0 आइहाल्यो, तर अहिले पनि हाम्रो वेट के mg नै छ। कुरा क्लियर छ? तर के जब फ्री फॉल में हुन्छ भने के नर्मल कन्ट्याक्ट फोर्स के भइहाल्छ 0। त जब नर्मल कन्ट्याक्ट फोर्स 0 भइहाल्छ त हामीले लाग्छ कि हामीसँग वेट नै छैन। इट मिन्स के दिस इज वाट वेटलेसनेस, वेटलेसनेस। ठीक छ? त लिफ्ट को रिलेटेड यति हाम्रो प्रब्लम थियो, तपाई बुझिहाल्नुस्, सम्झिहाल्नुस्। ओके, अब अर्को प्रब्लम तर्फ जाम है त। नेक्स्ट प्रब्लम हेर्नुस्, मैले यो प्रब्लम के गरेछु जुन मैले स्टार्टिङ में बताएको थिए त्यसको चौथो नम्बर प्रब्लम, त्यो स्क्रिनशट में हेरिहाल्नुस् है। चौथो नम्बर प्रब्लम। अब यो प्रब्लमलाई सल्भ गर्नु छ, त भाइ जस्तो पनि प्रब्लम होस् सल्भ गर्नको लागि त 4 स्टेप नै हो। त फर्स्ट स्टेप के हो भन, स्टेप नम्बर 1 भन डिसाइड योर सिस्टम, डिसाइड योर सिस्टम, डिसाइड योर सिस्टम। त म कसलाई डिसाइड गरिहाले, m इज माई वाट सिस्टम। त डिसाइड योर सिस्टम टेकिङ m is my system, taking m is my system र m लाई मैले के मान दिए आफ्नो सिस्टम मान दिए। परफेक्ट, किनभने फर्स्ट स्टेप हो डिसाइड योर सिस्टम, त मैले के मान दिए m is my वाट सिस्टम। कुरा क्लियर छ? ओके, त m is my सिस्टम। 2 नम्बरमा
के गरेछु ड्रो द फ्री बडी डायग्राम अफ योर सिस्टम 2 नम्बरमा के छ ड्रो फ्री बडी डायग्राम अफ योर सिस्टम ड्रो फ्री बडी डायग्राम अफ योर सिस्टम तो यो सिस्टम को हामीले के निकाल्ने फ्री बडी डायग्राम कुरा क्लियर छ त्यो सिस्टम को फ्री बडी डायग्राम बनाम त मेरो सिस्टम के छ एम त एम मा कतिवटा फोर्स लागिरा छ एउटा त एमजी लाग्छ याद छ एमजी अर्थले तान्छ एउटा यो सरफेस किनभने यो ब्लक र यो सरफेस को बीचमा के छ कन्ट्याक्ट छ त यो जुन सरफेस छ यो सरफेसले के यो ब्लकलाई के गर्छ पुश गर्छ माथि नर्मल कन्ट्याक्ट फोर्सले अलङ द परपेन्डिकुलर लाइन बताइसकेछु यसको मतलब के नर्मल कन्ट्याक्ट फोर्स कहाँ लाग्छ दिस यो सरफेसले नर्मल कन्ट्याक्ट फोर्सले के गर्यो पुश गर्यो माथि राइट ओके ओके अब यो बडीमा कतिवटा फोर्स लाग्यो एउटा एमजी एउटा सरफेसले नर्मल कन्ट्याक्ट फोर्स माथि लगायो र एउटा एफ फोर्स लागिराछ 2 नम्बर स्टेप भइसक्यो ड्रो द फ्री बडी डायग्राम खत्म 3 नम्बर ड्रो एप्रोप्रिएट एक्सिस ड्रो एप्रोप्रिएट एक्सिस आफ्नो एप्रोप्रिएट एक्सिस बनाम ड्रो द एप्रोप्रिएट एक्सिस तब एक्सिस कसरी ड्रो गर्ने बताइसकेछु रिजोल्युसन वेक्टर प्रोजेक्टाइलमा पनि बताछु तर बताइदिरा छु अहिले एक्सिस कसरी गर्ने जस्तो सरफेस हुन्छ त्यही मेरो एक्सिस त सरफेस के छ होरिजोन्टल त दिस इज योर एक्स एक्सिस दिस इज योर व्हाट एक्स डैश कुरा क्लियर छ यो के भइहाल्छ भन यो के भइहाल्छ y यो के भइहाल्छ y डैश एक्सिस बनिहाल्यो किनभने यो x हो यसको परपेन्डिकुलर के y हो अब जसरी एक्सिस डिसाइड भइहाल्छ यसपछि हेर्ने के हाम्रो सबै फोर्स x र y मा छ के जति पनि हाम्रो फोर्स यहाँ ड्रो भएको छ त्यो पुराको पुरा x र y मा अलरेडी लाई गरिराछ कि छैन यदि गरिरहेको छैन भने ब्रेक गर्नुपर्छ बताइसकेछु रिजोल्युसन वेक्टरमा यसको मतलब के त्यो भिडियो गरेर हेर्नुस् यसको मतलब कि n ब्रेक हुन्छ हुँदैन किनभने पुराको पुरा y मा छ ब्रेक हुँदैन mg ब्रेक हुन्छ हुँदैन पुराको पुरा y डैश मा छ के f ब्रेक हुन्छ यस हुन्छ किनभने न यो x मा छ न y मा छ त यसलाई ब्रेक गर्नु पर्छ यसलाई ब्रेक गर्नु पर्छ कुरा क्लियर छ इट मीन्स के यसलाई ब्रेक गर्नु पर्यो न यो x मा छ न y मा किनभने यसको प्यारेलललाई पनि x मान्न मिल्छ नि प्यारेलल छ नि केही फरक पर्दैन त दिस इज योर व्हाट x दिस इज योर व्हाट y कुरा क्लियर छ ओके तब यो फोर्स न x मा छ न y मा छ त यो फोर्सलाई के गर्नु पर्यो भन ब्रेक गर्नु पर्यो के गर्नु पर्यो ब्रेक गर्नु पर्यो ब्रेक गरेर x मा लाउनु पर्यो र y मा लाउनु पर्यो त्यसपछि x लाई अलग पढ y लाई अलग पढ काम खत्म यसको मतलब के f लाई तोड त f ले कोसँग एंगल बनाएको छ x सँग त f के यसमा के हुन्छ f cos थीटा f cos थीटा एता कि एता बताइसकेछु कलाई तोडी राख्नु पर्छ f लाई त f कहाँ गएर छ टाढा त यो भ्यालु पनि कहाँ जान्छ टाढा रिजोल्युसन वेक्टरमा सब बताछु म कि f cos थीटा एता कि एता क्लियर बताछु भिडियो नै बनाछु गएर हेर्नु रिजोल्युसन वेक्टर कोर मिनिङ अफ रिजोल्युसन वेक्टर इट मीन्स के f के यो पोइन्टबाट के टाढा गइराछ त f cos थीटा पनि के टाढा जान्छ अब यो सँग एंगल बनायो भने f cos थीटा त यो कति हुन्छ y मा f sin थीटा त्यो पनि कहाँ जान्छ टाढा किनभने यो टाढा त त्यो पनि टाढा त f sin थीटा कुरा क्लियर छ इट मीन्स कि अब हाम्रो फोर्स x र y मा सबै आइहाल्यो यसको मतलब के गर जलाई हामी के गर्छौ ब्रेक गरेको हुन्छौ त्यसलाई हामी इरेज गर्दिन्छौ यसको कामै छैन खत्म कहानी खत्म बताएको छु रिजोल्युसनमा जलाई हामी तोड्दिन्छौ र x र y मा ल्याइदिन्छौ त्यसलाई इरेज गर्दिने यसको मतलब के अब एउटा फोर्स आइहाल्यो f cos थीटा x मा f sin थीटा y मा कुरा क्लियर छ mg यता नर्मल कन्ट्याक्ट फोर्स माथि सिम्पल अब प्रब्लमलाई के गर फोर्थ स्टेपमा के गर न्यूटन्स ल लगाऊ x मा अलग र y मा अलग त 4 नम्बरमा युज न्यूटन्स ल in x and y axis सिम्पल x र y एक्सिस मा के गर न्यूटन्स ल लगाऊ सिम्पल छ नि त अब न्यूटन्स ल लगाऊ सकिहाल्यो खत्म खलास प्रब्लम खलास त x एक्सिस मा पहिला लगाऊ न्यूटन्स ल x एक्सिस मा न्यूटन्स ल बताऊ x एक्सिस मा यो बडीमा कतिवटा फोर्स लागिराछ भन छिटो
कतिवटा फोर्स लागिरहेछ एफ कस थीटा जति पनि मैले क्वेशन लिएको छु सब फ्रिक्सनलेस सर्फेस त्यहाँ फ्रिक्सन छैन याद राख्नुस् यसको मतलब के यसमा कतिवटा फोर्स लागिरहेछ एक्स मा बस एफ कस थीटा त यही भनेको के तपाईको नेट फोर्स भइहाल्छ यसको मतलब एफ नेट इक्वल टु व्हाट एफ कस थीटा किनभने यही छ एउटै फोर्स छ त्यही नेट भइहाल्यो त एफ नेट इक्वल टु व्हाट एफ नेट इक्वल टु एफ कस थीटा राइट त एफ नेट इक्वल टु एफ कस थीटा त एफ नेट को फर्मुला के m into a याद छ m into a what is that m mass of system त mass of system र हामी कहाँ पढिरहेका छौं x मा त हामी एक्सेलरेसन पनि कहाँ लेख्छौं x मै लेख्छौं के झन राम्रो हुन्छ किन x मा पढिरहेका छौं त एक्सेलरेसन पनि कहाँ x मा त f net along x axis त x axis मा f net कति f cos थीटा त f net को ठाउँमा के मास इन्टु एक्सेलरेसन त एक्सेलरेसन कहाँ फोर्स f net कहाँ x मा त एक्सेलरेसन पनि कहाँ x मा दैट इज व्हाट ax इक्वल टु व्हाट f cos थीटा त यहाँबाट ax इक्वल टु कति आइहाल्छ f cos थीटा बाइ व्हाट m त एक्सेलरेसन इन x आयो एक्सेलरेसन इन x आयो अब y पढ y पढ along y axis मलाई बताऊ y axis मा मोसन छ के बडी तल माथि गरिराछ कि खाली x मा मुभ गरिराछ यस बडी x मा मुभ गरिराछ तल माथि गरिराको छैन यसको मतलब के माथिको फोर्स र तलको फोर्स के हुनु पर्यो ब्यालेन्स हुनु पर्यो इट मीन्स के माथिको फोर्स र तलको फोर्स के हुनु पर्यो ब्यालेन्स हुनु पर्यो तब त के बडी के तल माथि गर्दैन कुरा क्लियर छ यसको मतलब के गर माथिको फोर्स र तलको फोर्स के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो सो द बडी इज नट डुइङ अप एन्ड डाउन यसको मतलब के y एक्सिस मा के माथिको फोर्स र तलको फोर्स मस्ट ब्यालेन्स किनभने बडी बस x मा मुभ गरिराछ y मा मुभ गरिराको छैन सो y एक्सिस को फोर्स के ब्यालेन्स हुनु पर्यो यसको मतलब के माथि कतिवटा फोर्स लागिराछ हेर n प्लस f sin थीटा राइट n प्लस f sin थीटा त n प्लस f sin थीटा इक्वल टु व्हाट mg माथिको फोर्स इक्वल टु तलको फोर्स हो यहाँबाट n को भ्यालु आए कि आएन बताउ त mg माइनस f sin थीटा यही न हामीहरु फ्रिक्सनमा पुलिङ भनेर पढ्छौं यही न पुलिङ कन्डिसन अरे त फ्रिक्सन अर्को कुनै च्याप्टर थोरै हो यही च्याप्टर को एक्सटेंशन फर्म हो त्यो यही क्वेश्चन में फ्रिक्सन आइहाल्थ्यो त्यो अझै फ्रिक्सनल फोर्स आइहाल्थ्यो जोडिहाल्थ्यो गर्ने तरिका त यही न हो त यो सब त पहिले आइहाल्छ नि त फ्रिक्सन पनि आइहाल्छ के किनभने फ्रिक्सनमा त मेन के हुन्छ n निकाल्ने फर्मुला छ नि म्यु r वा म्यु n त जति पनि फ्रिक्सनको प्रब्लम हुन्छ त हामीले टार्गेट के हुन्छ निकाल्ने n त यो n कहाँबाट निकाल्ने हो फ्री बडी डायग्राम हो त जलाई फ्री बडी डायग्राम आउँछ त्यसलाई नर्मल कन्ट्याक्ट फोर्स निकाल्न आयो जलाई नर्मल कन्ट्याक्ट फोर्स निकाल्न आयो त्यो फ्रिक्सनको पुरा पीएचडी गरिदिन्छ के हो त यो निकाल्न यो फ्री बडी डायग्रामबाट जहिले पनि के निकाल्ने n निकाल्ने किनभने स्टुडेन्टले रटिहाल्छ n इक्वल टु mg छ होइन त्यो फ्री बडी डायग्रामबाट निकाल्ने हो के नर्मल कन्ट्याक्ट फोर्स र यो बहुत कम लाग्छ कहाँ फ्रिक्सनमा यही प्रब्लम यदि फ्रिक्सन हुन्थ्यो त्यहाँ एउटा अझै फ्रिक्सनल फोर्स आइहाल्थ्यो अब कहाँ आउँछ मलाई थाहा छैन तर यो प्रब्लम यदि फ्रिक्सन आउँथ्यो भने एउटा अझै कुन फोर्स डेभलप भइहाल्थ्यो त्यसमा फ्रिक्सन फोर्स त गर्ने तरिका यही नै रहन्थ्यो हो त दिस इज द कन्सेप्ट अफ व्हाट फ्री बडी डायग्राम दिस इज भेरी भेरी इम्पोर्टेन्ट हेर्नुस् 5 नम्बर प्रब्लम सल्भ गरौँ ठीक छ 5 नम्बरमा फेरि के यो प्रब्लमलाई सल्भ गर्नु छ राइट त यो प्रब्लमलाई फेरि सल्भ गर्नको लागि के गर्ने स्टेप 4 स्टेप भेरी इजी फर्स्ट स्टेप डिसाइड योर सिस्टम the system m is my system एक नंबर में बताइसकेको छु डिसाइड योर सिस्टम टेक m is my system एक नंबर स्टेप खत्म खलास 2 नंबर ड्रॉ द फ्री बॉडी डायग्राम ऑफ द सिस्टम त के गर्ने ड्रॉ द फ्री बॉडी डायग्राम ऑफ व्हाट सिस्टम ड्रॉ ABD ऑफ सिस्टम त्यो सिस्टम को फेरि के ड्रॉ गर्ने मना फ्री बॉडी डायग्राम तो फ्री बॉडी डायग्राम तो यो यसको mg कहाँ लाग्छ तल यो सरफेसले यो ब्लकलाई कहाँ पुश गर्छ माथि नर्मल कन्ट्याक्ट फोर्सले n कुरा क्लियर छ कि नै भन्देऊ कुरा क्लियर छ नि ओके
अब mg तल लाग्यो, नर्मल कन्ट्याक्ट फोर्स माथि लाग्यो र F यसरी लागिरहेछ। थर्ड नम्बरमा ड्रो वाट एक्सिस, ड्रो एक्सिस। अब x एक्सिस एन्ड y एक्सिस फेरि ड्रो गर्नु पर्यो। त हामीलाई थाहा छ जस्तो यो सर्फेस हो राइट, त जस्तो सर्फेस हुन्छ त्यसलाई x, त यो x भयो, यो के भयो x ड्यास, यो माथि के भइहाल्यो y, तल के भइहाल्यो y ड्यास, दिस इज x, त्यसको परपेन्डिकुलर y खतम। अब हेर n टुट्छ, टुट्दैन किनभने अलरेडी y मा छ, mg टुट्छ, टुट्दैन अलरेडी y मा छ राइट। के f लाई तोड्नु पर्छ, यस तोड्नु पर्छ किनभने f न y मा छ न x मा छ, त्यसलाई तोड्नु पर्यो। त्यसलाई तोड्नु हुन्छ भने हेर f ले कोसँग एंगल बनाएको छ, योलाई यहाँ पनि मान्न मिल्छ किनभने यसको प्यारलल, दिस इज व्हाट x एन्ड दिस इज व्हाट x ड्यास। त्यही कुरा हो नि किनभने यो यही न हो यसको प्यारलल भनेको, यो र यो प्यारलल छ नि त, दिस इज व्हाट x, दिस इज व्हाट x ड्यास। ठीक छ। त f ले कोसँग एंगल बनाएको छ, x सँग कति थीटा, त कति हुन्छ f cos थीटा। यसलाई राम्ररी गर्दिरहेछु। f ले कोसँग एंगल बनाएको छ, x सँग त्यो कति हुन्छ f cos थीटा। एरो कता, यता कि यता, किनभने यो फोर्स के यो पोइन्ट को नजदीक गइरहेछ, त यो फोर्स पनि के नजदीक जान्छ, दिस इज व्हाट f बताइसकेछु रिजोल्युसन अफ भेक्टर। फेरि यो f लाई तोड्नु हुन्छ त x मा के भयो cos, त y मा के हुन्छ sin, त कति हुन्छ f sin थीटा। एरो माथि कि तल f sin थीटा को तल, किनभने यो फोर्स के यो पोइन्ट को नजदीक गइरहेछ भने यो पनि के नजदीक जान्छ, दिस इज व्हाट f sin थीटा। अझलाई तोड्नु भयो त्यसलाई के गर्ने, इरेज गर्दिने, काम खतम, खतम, खलास, खलास कहानी, कहानी खलास। यसपछि के गर 4 नम्बरमा भन, एप्लाई न्यूटन लॉ इन x एंड व्हाट y एक्सिस। x एंड y एक्सिस में क्या करा, न्यूटन लॉ लगाओ। तो न्यूटन लॉ कहां लगाओ बना, तो न्यूटन लॉ कहां लगाओ बना, पहला x इन x एक्सिस, इन x एक्सिस में न्यूटन लॉ लगाओ। तो x में भन त कुन फोर्स छ, f cos थीटा, f cos थीटा खाली x में छ, तो x में त बस यही फोर्स छ, अरु कुनै फोर्स छैन, f cos थीटा। इट मीन्स के x एक्सिस में नेट फोर्स कति, f नेट कति, f नेट f cos थीटा राइट। र हामीले थाहा छ f नेट को भ्यालु कति हुन्छ, ma, मास अफ सिस्टम इन्टु व्हाट एक्सेलरेशन। द मास अफ सिस्टम इज m, र एक्सेलरेशन कहाँ x मा, त ax इज इक्वल टू व्हाट f cos थीटा, देन ax इज इक्वल टू कति भयो f cos थीटा बाइ व्हाट m, खत्म, खलास, सल्भ। अब कहाँ रीड गर, इन y एक्सिस, कहाँ रीड गर भन, y एक्सिस, रीड y एक्सिस, खत्म, रीड y एक्सिस, y एक्सिस रीड गर भन। के बढी तल माथि गरिरहेछ, छैन, बढी तल माथि गरिरहेछ, छैन, त माथिको फोर्स र तलको फोर्स के गर्ने, ब्यालेन्स। माथि हेर्ने कतिवटा फोर्स छ, माथि बस n छ, किनभने यो f sin थीटा तल लागिरहेछ, हेर फिगर। इट मीन्स तल कुन कुन फोर्स लागिरहेछ, mg एन्ड f sin थीटा। त तल कतिवटा फोर्स, mg एन्ड f sin थीटा, त तल कतिवटा फोर्स, mg प्लस f sin थीटा। त डाउनवर्ड फोर्स इज इक्वल टू व्हाट, अपवर्ड फोर्स, अपवर्ड फोर्स कति छ, n, खलास। यही न भन्नुहुन्छ पुश, यो के हो, बडीलाई पुशिङ कन्डिसन हो, त फ्रिक्सन में यही ना पर्छ पुश एंड पुल। तो यो के हो, यो फ्रिक्सन के प्रॉब्लम हो के, इट मीन्स फ्रिक्सन कुनै फेरि अर्को च्याप्टर छैन, बस यही च्याप्टर को अलिकति एक्सटेन्सन छ, सकिहाल्यो, खलास। इट मीन्स के यहाँ पनि के एन कहाँबाट निकाल्ने भयो, फ्री बडी डायग्राम हो। त जसलाई यो एन निकाल्न आइहाल्छ नि फ्री बडी डायग्रामले, त्यसले फ्रिक्सनको तहल्कामा चाहिदिन्छ। ठीक छ, बाँकी जुन यसको प्रब्लम छ म अर्को भिडियो म बनाइदिन्छु। ठीक छ, आई थिंक भिडियो धेरै लामो भइसक्यो। आजको लागि थ्यांक यू, बाय, टेक केयर।